के छ भन्दाखेरि नर्मली जब हामीले एसटिपी मा प्राइमरी बनाउँछौँ हैन या सेकेन्डरी इज नथिङ बट मानौँ न यु हेभ द मल्टिपल स्विचेस जस्तै 10 वटा 12 वटा 100 वटा जतिसुकै स्विच होस् के त्यो सिनेरियोमा अब म्यानेज गर्नको लागि धेरै नै सिस्टमेटिक भएर गर्ने गरिन्छ सो त्यो कन्टेक्स्टमा यस एमङ देम हैन एमङ देम यु चुज वान अफ देम एज अ रुट ब्रिज त्यो मध्ये तपाईले एउटालाई चाहिँ एज अ भनौँ न मेजर स्विचको लागि चाहे पर बिलियन गर्नुस् चाहे तपाईको के भन्छ लाइक पीबीएसटी के हिसाबले आउनुस् या एसटीपी मोडमै आउनुस् या सरी या तपाई र्यापिड पीबीएसटी के मोडमा आउनुस् या तपाईले पछि गएर इफ यु नो द एमएसटी देन यु क्यान रन द एमएसटी अल्सो एन्ड थाहा छैन भने अब पीबीएसटी जुन हामीले पढेको छ त्यही रन गर्दा पनि भयो जसरी गरे पनि जतिसुकै नम्बर अफ स्विच भयो भने त्यो कन्डिसनमा तपाईले के गर्न सक्नुहुन्छ भने सेकेन्डरी इज नथिङ नर्मली सेकेन्डरी भनेको चाहिँ ब्याकअप रेडी बनाएर राख्नु कि किन भन्दाखेरि जस्तै तपाईको जब हामीसँग एउटा रुट ब्रिज हुन्छ खासमा जुन तपाईको मेजर रुट ब्रिज हुन्छ बुझ्नु भने त्यो रुट ब्रिज तपाईको डाउन हुने बित्तिकै त जस्तै कनेक्सन होस् त चाहे मेस कनेक्सन होस् हैन मानौ यो तपाईको के भयो यो तपाईको अहिलेको लागि रुट ब्रिज छ चाहे भिलेन 10 को लागि होस् या 20 को लागि होस् त फरक परेन ओभरअल सबैको लागि रहेछ मान्दिम यो रुट ब्रिज भयो भने सबै मध्ये इलेक्सन विन गरेर यो रुट ब्रिज भएको हो नि त इलेक्सनको त टाइमिङ लाग्छ प्रोसेस त गर्नु पर्यो सो त्यो कन्टेक्स्टमा ओके सो त्यो कन्डिसनमा चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि ओके सो त्यो कन्डिसनमा तपाईको के हुन्छ भने जब एउटा स्विचलाई तपाईले रुट ब्रिज बनाउनु हुन्छ चाहे तपाईले प्रायोरिटीको हिसाबले सबैभन्दा बेस्ट बनाएर किनभने प्रायोरिटी लोएस्ट लिन्छ चाहे प्रायोरिटीको हिसाबले लोएस्ट बनाएर गर्नुस् या तपाईले मानौ प्राइमरी सिम्पली रुट प्राइमरी गरेर गर्नुहोस् ल ओके त्यसरी पनि तपाईले गर्न सक्नुहुन्छ मानौ यो तपाईको अहिलेको लागि हो प्राइमरी हो के सो प्राइमरी गर्दाखेरि मानौ उले तपाईको प्रायोरिटी बनाए कति 0 बनाएछ ल मैले 0 लेखेँ ल अहिले प्रायोरिटीको हिसाब गर्छौं भने 0 लेख्छौं कि लोएस्ट प्रायोरिटी छ अहिलेको कम्प्यारिजनमा एमङ द अदर स्विचेस अरु स्विच भन्दा जुन 4096 को रेन्ज तपाईको के भन्छ लाइक घट्छ या इन्क्रिज हुन्छ त्यो भ्यालु चाहिँ तपाईको अहिले जस यसको बेस छ के कम्प्यारेटिभली टु द अदर्स भनेपछि यो के भयो तपाईको प्राइमरी भयो दैट इज योर रुट ब्रिज ओके सो अब के हुन्छ भने है जब रुट ब्रिज तपाईको डाउन हुन्छ बिकज अफ एनी सोर्स अफ फेलर जेसुकै फेलर भएको कारणले पनि केही रिजनको कारणले यो डाउन भइसकेपछि दे हैव टु इलेक्ट के यिनीहरु केमा जानुपर्छ तपाईको इलेक्सनमा जानुपर्ने हुन्छ के वान्स अगेन र इलेक्सनमा जानको लागि यस टाइमिङ लाग्छ केही सर्टेन टाइम सम्मको लागि यस अब धेरै नलागे पनि तपाईको मानौ 50 सेकेन्ड सम्म भयो पनि त्यो तपाईको के भन्छ टाइमिङमा अझ र्यापिड पीबीएसटी नै कन्फिगर गरे पनि यस 15 सेकेन्ड टु 20 सेकेन्ड सम्म उले इलेक्ट गर्नै पर्ने हुन्छ के भनेपछि त्यो टाइमिङ लाग्छ सो त्यो टाइमिङ नलागोस् भनेर चाहिँ या एक किसिमको भनौं न एक किसिमले रुट ब्रिज फेल हुने बित्तिकै एज अ ब्याकअप अब मानौ तपाईको इलेक्ट गर्छ यिनीहरुले इलेक्ट गर्दाखेरि मानौ यो रुट ब्रिज भयो जबकि तपाईको हिसाबमा तपाईलाई के लाग्छ भने यो चाहिँ तपाईले अब नेटवर्क हो सो पार्टिसिपेट त गराउनै पर्यो सो यो तपाईको इलेक्सन भयो यो तपाईको रुट ब्रिज बन्यो रुट ब्रिज फेल भएको कन्डिसनमा तर यो स्विच चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईको हाई परफर्मेन्सको स्विच होइन के ओके हाई परफर्मेन्सको स्विच हैन जबकि हाई परफर्मेन्स स्विच चाहिँ यो रहेछ के तपाईलाई टार्गेट चाहिँ के भन्ने थियो भने यदि मेरो रुट ब्रिज डाउन भएको कन्डिसनमा यो बनाउँछु रुट ब्रिज भन्ने थियो तर रुट ब्रिज बाइ डिफल्ट इलेक्सनमा त यो बन्यो भनेपछि बनेन नि त प्रोपरली सो व्हाट यु क्यान डु इज दैट रेदर देन सेन्डिङ देम टु द डिफल्ट तपाईको इलेक्सन्स हामीले के गर्न सकिन्छ भने वी क्यान सेट वान अफ द स्विच एज अ ब्याकअप के त्यसैलाई नै के भन्छ हामी सेकेन्डरी भन्ने होला त्यसको केही पनि हैन जसलाई चाहिँ हामी एज अ ब्याकअपको रूपमा लिन चाहन्छौं या रुट ब्रिज फेल हुने बित्तिकै उ प्राइमरी बनाउस् भन्ने चाहन्छौं भने त्यो चाहिँ के भन्छ सेकेन्डरी बनाउँछौं अब प्रायोरिटीको हिसाबले रुट प्राइमरी रुट सेकेन्डरी गर्दा पनि भयो प्राइमरी गर्न स्पेनिङ ट्री बिलेन 124094 सबैको लागि गर्दैको ल मैले तपाईले एउटाको लागि पनि गर्न सक्नुहुन्छ रुट प्राइमरी गरे भनेको फर अल द बिलेन्स भन्ने बुझ्यो ल यो भनेको ठीक तर मैले के गर्न चाहे भन्दा यही कन्डिसनमा ओके सो यही कन्डिसनमा स्विचलाई के गर्नु पर्यो तपाईको यो कन्डिसनमा चाहिँ तपाईको जुन के भन्छ लाइक यो कन्डिसनमा चाहिँ तपाईले यो स्विचलाई चाहिँ एज अ
सेकेन्डरी बनाउन चाहने भने के गर्न सक्नुहुन्छ सेकेन्डरी बनाउन सक्नुहुन्छ कि सो जब तपाईले रुट सेकेन्डरी भन्नुहुन्छ त्यो कन्डिसनमा यो स्विचले के गर्छ भने अटोमेटिकली इट डिटेक्ट यसलाई अलरेडी थाहा हुन्छ नि त रुट ब्रिजको त प्रायोरिटी सो उसले के गर्छ भन्दाखेरि इट अटोमेटिकली डिटेक्ट द लिङ्क्स या डिटेक्ट द तपाईको रुट ब्रिज किनभने उसलाई थाहा हुन्छ रुट ब्रिजको इन्फर्मेसन सो उसले के गर्छ भन्दा ओके आई एम द सेकेन्डरी सो आई सुड सेट द प्रायोरिटी कस्तो लोएस्ट त हुनु भएन किनभने लोएस्ट भयो भने त झन् ऊ के हुन्छ ऊ तपाईको प्राइमरी भन्छ र 0 देखि लोएस्ट पनि हुँदैन भने चाहिँ मैले के गर्नु पर्यो वान स्टेप भनेको कति हुन्छ हाम्रो 4096 को रेन्जमा हो नि त सो 4096 बढ्दा के गर्नु पर्यो मैले प्रायोरिटी सेट गर्नु पर्यो भन्ने बुझ्छ ल सो ऊ के हुन्छ अरु भन्दा 4096 अरु भन्दा हैन रुट ब्रिज भन्दा 4096 बढ्दा के गर्छ तपाईको प्रायोरिटी सेट गर्छ के आफैले डिफल्ट भयो मानौ यसको पनि 4096 रहेछ भने चाहिँ अब केही पनि गर्न सकिँदैन होला म्याकमै जान्छ कि म्याकै चेन्ज गर्ने त कुरा आउँदैन हैन त्यो भने चाहिँ अप्सन भएन तर यो कन्डिसनमा चाहिँ के गर्न सकिन्छ बाइ द युज अफ प्रायोरिटी प्राइमरी र सेकेन्डरी गर्नुभयो भने सिचुएसन यस्तो हुन्छ ल ओके दैट मीन्स प्राइमरी मीन्स मेन रुट ब्रिज सेकेन्डरी मीन्स द ब्याकअप सो व्हेनेभर दिस फेल अटोमेटिकली यो सिलेक्ट हुन्छ कि अरु होइन ल सो त्यो चाहिँ के हुन्छ तपाईको प्राइमरी र सेकेन्डरी गर्न सकिन्छ होइन म प्रायोरिटी बेसिसमै गर्छु भन्ने तपाईको सिनेरियो छ भने हैन म प्रायोरिटी बेसिसमै गर्छु नि त भन्नु पर्यो भने एउटा प्रायोरिटी दिने सबैभन्दा लोएस्ट प्रायोरिटी रुट ब्रिजलाई दिने हैन र तपाईको अर्को प्रायोरिटी चाहिँ के गर्ने कम्प्यारेटिभली हायर प्रायोरिटी यो भन्दा कम्प्यारेटिभली हायर प्रायोरिटी चाहिँ कसलाई दिने ब्याकअपलाई दिने ल त्यो एक किसिमको के भन्नु ब्याकअप बनाइसकेपछि एउटा रिडन्डेन्ट नेटवर्क बन्छ भन्ने कुरा पनि हो कि सो त्यो सिनेरियो चाहिँ हामीले क्रिएट गर्न सकिन्छ यो एकचोटी इम्प्लिमेन्ट गरेर हेर्नु होला आरएसटीपी मा गर्दा पनि हुन्छ पीबीएसटी मा गर्दा पनि हुन्छ त्यो फरक पर्दैन जस्ट सेलेक्टिङ द वान अफ द ब्याकअप रुट ल यो छुटेको रहेछ यो तपाईहरुले एकचोटी कन्फिगर गर्नु होला सबै जनाले ल अनि कसैले केही फेस गर्यो भने अनि म भन्दिन्छु त्यस्तो फेस त नहुनु पर्ने प्रोब्लम आउँदैन तर पनि एकचोटी ट्राई गर्नु होला टोपोलोजी जस्तो बनाउँदा पनि हुन्छ तपाईको अनुसार बनाउनु होला अनि यो इम्प्लिमेन्टेसन गरेर हेर्नु होला के हुन्छ प्राइमरी गर्दा के हुन्छ सेकेन्डरी गर्दा के हुन्छ जस्ट मोनिटर इट ओके बाँकी रहेको कुरा हामी इन्भा गरौँ ल सो क्लियर छ नि हैन यसमा सो त्यसपछि अब हामी गर्छौं इथर च्यानल गर्छौं ल ओके 4094 भनेको 2 को पावर 12 हो हैन म्याम अनि 12 बिटमा इन्क्रिज अर डिक्रिज हुन्छ त्यही त अब जस्तै यो के रे एउटा भी प्रायोरिटी भनेको छ एउटा भी लेनमा चाहिँ 4094 वटा कनेक्सन हुन्छ भन्न खोजेको के हो सर म्याम यो स्पेलिङ ट्री भी लेन कति हो यो त्यो 1 to 4094 भनेको एक देखि यो प्रायोरिटी हो हाम्रो हजुर यो प्रायोरिटी हो कि यो प्रायोरिटी हो 4094 प्रायोरिटी भने यो प्रायोरिटी हो कसले सोध्नुहुँदैछ त्यो रेन्ज भयो हैन हजुर हजुर त्यो रेन्ज 1 देखि 4094 सम्मको रेन्ज हो म्याक्सिमम 4094 हो भेन आइडिया हो के मैले के भनेको नि तपाई हामीले गरेको छ किनभने मैले अगाडिको किन गराइन भन्दाखेरि यो पनि अप्सन छ यो पनि अप्सन छ या यो चाहिँ के हो तपाईको अरमा हो कि यो पनि यसरी पनि गर्न सक्नुहुन्छ यसरी गर्दा पनि भयो यसरी गर्दा दुईटा अप्सन छ यसरी गर्दा पनि भयो प्रायोरिटीको हिसाबले गर्छु नि म त्यसरी गर्दिन भन्दा प्रायोरिटी दिन पनि सक्यो सो 4094 भनेको चाहिँ भिलेन आइडी हो कि तपाईले होइन म यति धेरैको लागि गर्दिन यो मेरो स्विचलाई चाहिँ के गर्नु छ एउटा डेडिकेटेड भिलेनको लागि मात्र भिलेन 10 को लागि मात्र रुट ब्रिज बनाउनु पर्ने छ भने के गर्ने यसलाई हटाएर 10 लेख्ने हो के प्राइमरी भनेको रुट ब्रिज बनाउनु सो यो चाहिँ मैले के भनेको भने सबैको लागि बोनस भनेको के ओभरअल फरकै परेन नि त्यसमा इन्डिभिजुअल गरेको छ हामीले बुझ्नुभयो ललित सरले यो चाहिँ भिलेन आइडी हो यो चाहिँ प्रायोरिटी भ्यालु हो ल प्राइमरीले चाहिँ प्रायोरिटी भ्यालु दिनु पर्दैन उले अटो डिटेक्ट गरेर आफ्नो हिसाबको इलेक्सन गर्छ बुझ्नुभयो कि बुझ्नु भएन ललित सर हजुर भनेको यस्तो हुन्छ कि अब पीबीएसटी मा हामीले के गरेको थियो भने मानौ मसँग 10 20 31 यसरी भिलेनहरु हुन्छ नि त हैन यो भनेको भिलेन नम्बर ओके यो 1 देखि 40 भने भिलेन नम्बर हो इन्डिभिजुअल इलेक्सन हुन्छ किनभने हामीले इन्डिभिजुअली पढेको यो मध्ये इन्डिभिजुअल इलेक्सन गर्छ उले ठीक छ प्रब्लम भएन तर मेरो कन्सर्न के भन्दा मलाई मानौ तपाईको कन्सर्न 10 र 20 को लागि यसलाई रुट ब्रिज बनाउँछु
अनि 10 र 20 को लागि यसलाई ब्याकअप बनाउँछु भन्ने तपाईँको प्लानिङ भयो फर इक्जाम्पल। या तपाईँले यो पनि भन्नुभयो नि त म भिलेन 30 को लागि यसलाई चाहिँ रुट ब्रिज बनाउँछु, यो 10 र 20 को लागि ब्याकअप बनाउँछु र यसलाई यसो पनि बन्न सक्नुभयो यो स्विचलाई म 10 र 20 को लागि चाहिँ यसलाई रुट ब्रिज बनाउँछु, 30 को लागि चाहिँ म ब्याकअप बनाउँछु भन्न सक्नुभयो नि त। फेल भएको कन्डिसन नै यो होस् भन्न सक्नुभयो भने पछाडि तपाईँले के गर्नुभयो भन्दा मैले अब दुईटा कमान्डको थ्रुबाट गर्न सकिन्छ कि एउटा प्रायोरिटी आफै मेन्सन गर्ने, लोएस्ट प्रायोरिटी दिने, हायर प्रायोरिटी दिने, अब त्यो प्रायोरिटीको आफ्नो हिसाब छ हैन कुन हुन्छ सबैभन्दा लोएस्टलाई बेस्ट मान्छ भनेपछि प्रायोरिटी आफै दिने होइन प्राइमरी र सेकेन्डरी गर्ने कि। सो यो अनुसारले गर्दा पनि हुन्छ, यो अनुसार गर्दा पनि हुन्छ। यो भनेको चाहिँ आफै म्यानुअली दिएको, यो भनेको चाहिँ उसले अटो डिटेक्ट गर्छ कि। अटो डिटेक्ट भनेको उसले त बिपिडियु सेन्ड गर्छ नि त सबै स्विचले। सो त्यो अनुसार चाहिँ अब रुट ब्रिजको पनि इन्फर्मेसन राख्छ जहिले स्विचले, रुट ब्रिजको इन्फर्मेसन राख्छ यहाँनिर, अनि आफ्नो लोकल स्विचको इन्फर्मेसन राख्छ नि त एसटिपीमा त। सो भनिसके पछाडि त्यो रुट ब्रिजको लागि चाहिँ त्यो पार्टिकुलर रुट ब्रिजको लागि को छ भन्ने उसलाई थाहा हुन्छ। सो प्राइमरी गर्दा के हुन्छ त्योभन्दा लोएस्ट बनाउँछ उसले आफ्नो भ्यालु अटो डिटेक्ट गरेर। भने यो प्रायोरिटीमा चाहिँ के हुन्छ अब मलाई यति नै दिन मन लाग्यो म यति नै दिन्छु भन्न मिल्यो, तर इन्क्रिज अर डिक्रिज चाहिँ 4096 को रेन्जमा हुन्छ कि। यो चाहिँ भ्यालु प्रायोरिटीको भ्यालु हो के। यो भनेको चाहिँ भनेपछि जस्तै अब हामीसँग 4 वटा स्विच छ भने चाहिँ अनि भिलेन चाहिँ 10 20 30 40 छ भने चाहिँ हैन हाम्रो 10 को लागि एउटा स्विच 20 को लागि अर्को स्विच गरेर हामी 4 वटै स्विचलाई रुट ब्रिज बनाउन सक्छौं। के रे आरबी बनाउन सक्छ हैन? बनाउन सक्छौं। त्यो चाहिँ लोड सेयर गर्न सकिन्छ। पर भिलेन एसटिपी पढेको नि त हामीले। हजुर हजुर पर भिलेनको आधारमा बनाउन सकिन्छ प्रब्लम होइन। तर डिटेक्ट गर्दाखेरि ट्राई टु डिटेक्ट द सच स्विचेस जो चाहिँ म्याक्सिमम कनेक्टेड छ कि त कोर स्विचेसहरू छ भने या कोर भनेको हाई पर्फर्मेन्स डिभाइस के त्यस्तो छ भने त्यसरी चुज गर्दा हुन्छ। सेलेक्सन अलिक प्रोपर हुनु पर्यो। यसमा चाहिँ भिलेन 10 को धेरै इन्फर्मेसन छ। भिलेन 10 को रुट ब्रिजलाई बनाएर फाइदा हुँदैन। लोड धेरै त यसैलाई पर्यो नि त इन्डाइरेक्टली। सो के फाइदा भयो त? सो अलिकति प्रोपर सेलेक्ट गर्ने बनाउन पाउँछ। सो यो चाहिँ भिलेन आइडी हो। यसलाई छोडेर तपाईँ 10 र 20 लाई दिन्छु भन्न पनि पाउनुहुन्छ होइन। म त 10 लाई मात्रै पो गर्ने 10 लाई मात्रै गर्न पाउनुहुन्छ होइन। म त 10 20 30 40 लाई एकैचोटि गर्छु त्यो पनि पायो। इलेक्सन इन्डिभिजुअली गर्छ तर एकैचोटि कमान्ड चाहिँ अब किन 1 बाइ 1 दिइरहने भन्ने कुरा हो कि। किनभने यो 409 को सम्म एकैचोटि सबै स्विचलाई यसलाई नै म रुट ब्रिज बनाउँछु भन्नु पर्यो भन्दा तपाईँले यो कमान्ड कतिचोटि एप्लाई गर्नुपर्छ? 4094 टाइम्स एप्लाई गर्नु पर्यो भएन भन्नु त। 1 को लागि बनाउने, फेरि त्यस पछाडि 2 को लागि बनाउने, फेरि 3 को लागि बनाउने, 4 को लागि बनाउने, धेरै टाइम लाग्छ कि। त्यही भएर ओभरअल होस् न भन्ने कुरा चाहिँ हाम्रो कन्सर्न हो। तर होइन म इन्डिभिजुअल गर्छु भन्न पाउनुहुन्छ होला, त्यसमा केही फरक पर्दैन। बुझ्नुभयो ललित सरले अब? सो यहाँनिर जाऊँ ल। यो हाम्रो यो एकचोटि प्र्याक्टिस गर्नु होला सबैजनालाई। सेकेन्डरी प्राइमेरी त गरेकै छ हामीले। सेकेन्डरी के हुँदो रहेछ, कसरी फङ्सन गर्दो रहेछ एकचोटि हेर्नु होला। केही डाउट भयो भने हामी सल्भ गरिहाल्छौँ त्यसमा। तपाईँहरूको प्र्याक्टिस पनि हुन्छ, त्यस्तो प्रब्लम आउँदैन। आज हामीले पढ्ने टपिक भनेको चाहिँ इथर च्यानल हो। नर्मली च्यानल भन्ने बित्तिकै के बुझ्छौँ त भन्दाखेरि एक किसिमको ग्रुप होइन, ग्रुप भन्ने बुझ्छौँ कि केही सर्टेनको एउटा बन्डल भन्ने एक किसिमले बुझिन्छ कि। सो यो क्लियरली मेन्सन गरिरहेछ तपाईँलाई के भनिरहेछ त इथर च्यानल भनिरहेछ। इथर मिन्स इन्टरनेट, इथरनेट, च्यानल मिन्स च्यानल हो। भनेपछि इथरनेट लिङ्कहरूको चाहिँ च्यानल अरे कि हो। त्यसरी तपाईँको के भइरहेछ उसले भनिरहेछ, इन्फर्म गरिरहेछ ल तपाईँलाई। ओके, सो द्याट इज द सिनेरियो। भने पछाडि अब यहाँ के गर्नु पर्यो भन्दाखेरि वाट इज न इथर च्यानल देन। यो त बुझ्यो होला इथरनेट लिङ्कहरूको च्यानल गर्नु भन्ने। तर कसरी गर्ने, किन गर्ने, रिजनहरू चाहियो कि। नर्मली तपाईँको यहाँनिर एउटा स्विच छ एन्ड यु हेभ द एनदर स्विच ओभर हियर ल। यहाँ अर्को स्विच छ, दिस इज योर स्विच 1। यहाँ के छ तपाईँको स्विच 2 छ। यो कनेक्सन गर्नुभयो तपाईँले। यहाँनिर गएँ म। यहाँ म के गर्छु भन्दाखेरि मैले ओके छ मैले लेयर 3 कै स्विच पिकअप गरेँ। लेयर 3 लिँदा पनि हुन्छ, लेयर 2 लिँदा पनि हुन्छ, फरक पर्दैन। अब मैले यहाँ नर्मली के गर्छु भन्दाखेरि रेदर देन कनेक्टिङ टु इट मलाई अपलिङ्क नै कनेक्ट गर्नु पर्यो। तपाईँहरूलाई पनि अलिकति लागोस्। यहाँ मैले एउटा लिङ्क कनेक्ट गरेँ, एउटैले काम गर्छ। दुईटा लिङ्क कनेक्ट गरेँ, दुईटैले काम गर्छ। के हुन्छ हेरौँ न यहाँनिर। एसटिपी पढेको थाहा छ नि होइन, लुपिङ हुन्छ भनेर। के हुँदैन तपाईँको पार्टिसिपेट हुन आउँदैन कि।
आउँछ त आउँदैन किन आउँदैन भन्दाखेरि बिकज किन आउँदैन तपाईँ यहाँ हेरौँ न किन भन्दा तपाईँको लुपिङ टोपोलोजी भन्छ कि ओके सो लुपिङ टोपोलोजी बनिसके पछाडि लुपिङ टोपोलोजी बनाइसके पछाडि तपाईँको दुईटै लिङ्क तपाईँको केमा आउँदैन पार्टिसिपेसनमा आउँदैन आउँछ त आउँदैन सो नआइसके पछाडि एउटै मात्रै लिङ्कले काम गर्नुभयो तर हामी मल्टिपल कनेक्सन किन गरिन्छ त एउटा रिजन हाम्रो जहिले पनि मल्टिपल कनेक्सन गर्नुमा ओके मल्टिपल गर्नुमा कसले सोधिरहन्छ भीष्म सर हुनुहुन्छ यहाँनिर हुनुहुन्न त्यो प्राइस डिफरेन्स गरेको भन्नुहुँदै रहेछ कोर्स धेरै एड भएर त्यो प्राइस डिफरेन्स भएको थियो ठिकै छ जस्तै तपाईँको मल्टिपल कनेक्सन गर्नुमा के हुन्छ भन्दाखेरि वेट अ सेकेन्ड एकैछिन ओके यहाँ हेरौँ सो के हुन्छ भन्दाखेरि जब हामी मल्टिपल कनेक्सन गर्छौँ त्यसको एउटा रिजन भनेको के भन्दाखेरि हामी के चाहन्छौँ एउटा फेल कुनै पनि नेटवर्कलाई फेल हुन चाहँदैनौँ फेल बनाउन चाहँदैनौँ क्या भनौँ मतलब एउटै मात्रै लिङ्क छ भने त एउटा लिङ्क डाउन भयो भने त अब फङ्सन गरेन नि त अब यहाँनिर मल्टिपल स्विच कनेक्ट हो जतिसुकै स्विच कनेक्ट भए पनि जब एउटा स्विचको तपाईँको लिङ्क डाउन हुन्छ योसँग रिलेटेड स्विचले फङ्सन गर्ला जस्तै यहाँसँग यहाँ दुईवटा स्विच कनेक्सन छ त्यसले फङ्सन गर्ला यो गरी तर यो दुईवटा बिच त भएन नि त भनेपछि समहाउ हाम्रो नेटवर्क त जुन हरेक प्रोसेसहरूमा केही टाइमिङमा जुन इफेक्ट भइरहेछ होइन तपाईँको कम्युनिकेसनमा प्रत्येक केही सेकेन्ड भयो भने त्यो धेरै इम्पोर्टेन्स हुन्छ कि हाम्रो आज केही सेकेन्ड फेल हुनु भनेको पनि धेरै कुरा हुन्छ कि सो त्यो धेरै प्यारामिटरहरू छ साथसाथै के पनि हुन्छ भन्दाखेरि सिस्टमेटिक तपाईँको जुन हाम्रो टेक्नोलोजिकल हिसाबले लिङ्क फेल होला त्यो आफ्नो ठाउँमा छ ल त्यो हामीले जुन पढ्यौँ एसटिपीको प्रोसेस पढ्यौँ लिङ्कहरू डिटेक्ट गर्ने कुरा पढ्यौँ इलेक्सन्सहरू पढ्यौँ त्यो हरेक प्रोसेसमा हुन्छ त्यो छँदैछ आफ्नो बाटोमा उसले पनि सर्टेन टाइम लिने भयो कि तपाईँको स्विच बिट्विनमा होइन कम्युनिकेसनमा सर्टेन टाइम तपाईँको वेट गर्नुपर्ने भयो तपाईँले या डाटा लस हुने भयो कम्युनिकेसन नहुने भयो केही टाइमिङको लागि अब तपाईँको 5 सेकेन्ड भए पनि 10 सेकेन्ड भए पनि 1 मिनटै भयो भने त धेरै टाइमिङ हो कि त्यो हुने भयो साथसाथै के हुन्छ भन्दाखेरि त्यो भनेको त यता टेक्नोलोजिकल हिसाबले फेलर हो नि त तर फिजिकल्ली फेलर भयो तपाईँको यो लिङ्क डाउन भयो केही कारणवश तपाईँको लिङ्कमा केही इस्यु आयो भनिसके पछाडि एउटै मात्रै कनेक्सन छ र लिङ्क मेजर लिङ्कै फेल भइसके पछाडि त अब त के गर्नु जबसम्म तपाईँले प्रोपर मेन्टेनेन्स गर्नुहुन्न तबसम्म त काम गर्दैन गर्छ त गर्दैन ठिक छ आइटी फेल बाई स्ट्यान्ड बाई राख्नु भएको छ भने उसले तपाईँको मानौँ 5-10 मिनटमा त्यो सल्भ गर्ला तर 5-10 मिनटसम्म काम नगर्नु भनेको त धेरै डिस्टर्बेन्स हो नि त आइटी पर्सन स्ट्यान्ड बाई छैन मानिनौँ भने त अब ऊ आउनु पर्यो वेट गर्नु पर्यो 1 आवर 2 आवरसम्म तपाईँको लस हुन सक्छ ओके भनेपछि त्यो कन्डिसनमा चाहिँ पोर्टफासको कुरा छ है पोर्टफासको कुरा बिर्सिनु भएन फेरि हामीले एट द सेम मोमेन्ट सो के गर्नुभयो भने त तपाईँले मल्टिपल कनेक्सन गर्नुभयो क्या यहाँनिर दुईटा मात्रै होइन 3टा 4टा 5वटा जति पनि गर्न सक्नुहुन्छ तपाईँले चाहे अनुसारको ओके भनेपछि एउटा रिजन चाहिँ के भन्दा एउटा लिङ्क फेल भयो भने अर्कोले काम गरोस् न त फेल ओभरको लागि के एउटा तपाईँको त्यसको लागि चाहिँ हामी के गर्दैछ मल्टिपल लिङ्क्सहरू कनेक्ट गरिँदैछ दुईटै मात्रै होइन ल 3टा पनि कनेक्ट गर्न सकिन्छ 4टा पनि कनेक्ट गर्न सकिन्छ जति पनि कनेक्ट गर्न सकिन्छ तपाईँको डिजायर अनुसार ओके भनेपछि त्यो एउटा फेलोभरको लागि कनेक्ट गरिँदो रहेछ ठिक छ यसले पनि के भयो तपाईँको फेलोभर जुन हाम्रो एउटा रिक्वायरमेन्ट या हाम्रो टार्गेट थियो त्यो फुलफिल गर्यो ल किन एउटा लिङ्क डाउन भयो भने अर्कोले काम गर्छ त्यो त रिक्वायरमेन्ट फुलफिल भयो नि त ठिक छ ल त्यसमा तर सेकेन्ड कन्डिसन भनेको मल्टिपल लिङ्क कनेक्सन गर्नु फेलोभरको लागि मात्रै पनि नहुन सक्छ कि अर्को रिजन के हुन सक्छ भन्दा यु वान्ट टु सम अफ द ब्यान्डविड्थ यु वान्ट टु गेट द लार्जर थ्रुपुट हाई थ्रुपुट तपाईँ पाउन चाहनुहुन्छ कि भनेको हाई स्पिड लिङ्क तपाईँ बनाउन चाहनुहुन्छ मानौ यो एबोकको गिगाबिट भनेपछि 1 GB को लिङ्क हो यो तपाईँ कति हो 1 GB तपाईँ यसलाई के गर्नुहुन्छ कम्बाइन गरेर 2 GB बनाउन चाहनुहुन्छ त्यो पनि रिक्वायरमेन्ट हुन सक्छ नि त तपाईँको द्याट मिन्स यु वान्ट द हाई थ्रुपुट यसले त दिँदैन दिन्छ त दिँदैन वाइ बिकज ओन्ली 1 लिङ्क इज पार्टिसिपेटिङ इन द के भन्छ लाइक नेटवर्क अझ यो कनेक्सनमा एउटै मात्रै लिङ्क पार्टिसिपेट गरिरहेछ कि अर्को के छ ब्याकअप छ तर पार्टिसिपेट गर्दैन जब यो लिङ्क डाउन हुन्छ अनि बल्ल उसले पार्टिसिपेट गर्छ कि भनेपछि त्यो हाम्रो जुन एचिभमेन्ट छ त्यो कनेक्ट गर्दा मात्रै एचिभ नहुँदो रहेछ कि मानिलिउँ यस्तो भएको थियो ल कस्तो भयो भन्दा
यो फिजिकली कनेक्सन छ तर मैले लोजिकली मानिदिउँ एउटै मात्रै लिङ्क छ ल यो कस्तो छ एउटै मात्रै लिङ्क रहेछ के हो इन्टरनली तपाईको 2 GB भयो जस्तो भयो कि इन्टरनली कति 2 GB भयो जस्तो भयो कि तर लोजिकली फिजिकली हेर्दा दुईटा लिङ्क छ लोजिकली हेर्दाखेरि तपाईको के देख्नु एउटै मात्रै लिङ्क देख्नु भयो कि मानौ यो स्विचले पनि के बुझ्यो यहाँ त मेरो एउटै मात्रै लिङ्क छ भनेर बुझिसके पछाडी उले यहाँनेरि अब यो मेरो के भन्छ ब्लकिङ स्टेट यो मेरो रुट पोर्ट त्यो त इलेक्सन गर्दैन होला नि त यसमा सरी ब्लकिङ स्टेट त चुज गर्दैन होला किन भन्दाखेरि तपाईको जुन तपाईको इन्टरफेस छ यो त डाउन हुँदैन नि त त्यस्तो सिनेरियोमा त why because the switch is saying that there is only one link and there is no any looping topology उले भनिरहेछ के किन उले लोजिकली के देख्यो only one link भनेर देख्यो के बुझ्नु भने चाहिँ कसरी बनाउने त त्यो भन्ने कुरा आउँछ कनेक्ट गर्दाखेरि बन्दैन ल किनभने कनेक्ट गर्दाखेरि के हुन्छ दे नो देमसेल्फ दैट वी आर द इन्डिभिजुअल इन्टरफेसेस and we have to go for the and there is a looping topology so we have to elect for that त्यो बुझ्छ के त्यही भएर के गर्छौं त हामी भन्दा there comes the technology called the ether channel त्यो कारणले चाहिँ के आयो तपाईको ether channel भन्ने टेक्नोलोजी आयो so here you can connect the multiple links it doesn't matter एउटै मात्र दुईटै मात्रै हुनु पर्छ भन्ने छैन ल more than 2 तपाईले कनेक्ट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ ल जति गर्न चाहनुस् गर्न सक्नुहुन्छ के यहाँ ठीक छ you can connect it no issue ल कनेक्ट गर्न सक्नुहुन्छ फिजिकली कनेक्ट गरेर हुँदैन मैले भनिहाले अघि नै लोजिकली पनि के हुनु पर्यो कनेक्सन हुनु पर्यो मानौ यो तपाईको कोर नेटवर्क छ कोर इज नथिङ बट मेजर हाई परफर्मेन्स तपाईको के भन्छ लाइक टप लेभल डिभाइसेसहरु जसको चाहिँ मेजर अन्डरमा चाहिँ के हुन्छ तपाईको एज अ म्यानेजमेन्ट हिसाबले राखेको डिभाइसेसहरु कोर नेटवर्कमा त्यो कुराहरु मेन्सन गर्छ ल भनेपछि तपाई यसमा त धेरै हाई परफर्मेन्स हुनु पर्छ नि त किन बिकज यहाँ त तपाईको त्यस्ता 10-20 वटा स्विचेसहरु कनेक्ट होला बेस लेभलमा एसएस लेयरमा हैन त्यसपछि तपाईको यहाँ कनेक्सन्स होला यसरी भनेपछि त एउटै मात्रै स्विचको मात्रै परफर्मेन्स होइन नि त यो त यहाँ त यति धेरै जुन तपाईको रिक्वेस्टहरु आउँछ ट्राफिकहरु जेनेरेट हुन्छ त्यो त बिट्विन देम ट्रान्समिट हुनु पर्यो नि त सो त्यो कारणले के गरिन्छ तपाईको नर्मली अन द कोर वी गो विथ द इथर च्यानल टेक्नोलोजी ल यो गर्छौं कि किन भन्दा हामीलाई के पनि गर्नु छ फिजिकली कनेक्सन मात्रै होइन कि हामीले लोजिकली यसलाई एड पनि गर्नुपर्ने छ सम अप पनि गर्नुपर्ने छ कि हाम्रो ब्यान्डविड्थ भनेपछि मैले अहिले कतिवटा लिंक छ एउटा दुईटा तीनटा चार पाँच 5 वटा लिंक छ ल भनेपछि माने यो सबै जीबी को रहेछ भन्दा 5 जीबी आउटपुट भयो नि त मेरो 5 जीबी को नर्मली इन्टु 2 गरिन्छ 10 जीबी को आउटपुट हुन्छ तर 5 जीबी त मेरो भयो नि त अहिले म त्यति परफर्मेन्स पाएँ नि त ठिकै छ यसमा तपाईको फास्ट इथरनेट नै छ भने पनि 500 एमबी त मैले पाएँ नि त एचिभ गरे नि त पहिला कति हुन्थ्यो 100 एमबी मात्रै हुन्थ्यो सो भनेपछि यु क्यान डु लाइक दैट के तर कसरी गर्ने भन्ने कुरा आउँछ ल कसरी गर्ने भन्दा पनि बुझ्नु पर्छ भन्दाखेरि के प्यारामिटरहरु चाहिँ आवश्यकता पर्छ त यो गर्नको लागि त्यो बुझ्नु पर्छ ल एउटा कुरा ध्यान दिनु होला सबसे सुरुमा चाहिँ ट्रङ्क प्रोपरली हुनु पर्छ ट्रङ्कको जुन तपाईको इन्क्याप्सुलेसन प्रोटोकलहरु मेन्सन गर्नुपर्ने हुन्छ यो प्रोपरली हुनु पर्यो मैले अरु लेखिन ल मैले .enq नै लेखे ल किनभने हामी आईएसएल त युज गर्दैनौं सो यो साइडमा चाहिँ आईएसएल यो साइडमा .enq कहिले हुनु भएन एउटै मात्र लिंक पाइन इन्डिभिजुअल लिंकमा अल द लिंक्समा जो पार्टिसिपेट गर्दैछ त्यो इथर च्यानलमा सबैमा के हुनु पर्छ प्रोपर ट्रङ्क हुनु पर्यो द फर्स्ट रिक्वायरमेन्ट ओके यो हुनु पर्छ बोथ इन्डमा ल किनभने भिलेन अभियसली क्रिएट गरिन्छ होला यति धेरै इथर च्यानल गरेपछि त सो प्रोपर ट्रङ्क हुनु पर्यो सेकेन्ड भनेको तपाईको के हुनु पर्छ भन्दाखेरि स्पिड भनेको ब्यान्डविड्थ र तपाईको यो के भन्छ डुप्लेक्स यो सेम हुनु पर्छ डुप्लेक्स त अब हामी फुलमै काम गर्छौं हैन फुल डुप्लेक्समै काम गर्छौं गर्न त तर स्पिड के हुनु पर्छ सेम हुनु पर्छ कि either you have to negotiate it or the most connected फरक पर्दैन जस्तै यहाँ एउटा 100 एमबी छ या 1000 छ भने पनि फरक पर्दैन बट दे सुट के हुनु पर्छ तपाईको नेगोशिएट हुनु पर्यो कि यहाँ चाहिँ के भन्नुभएको छ 100 एमबी हो भनेर मेन्सन गर्नुभएको छ यहाँ मेन्सन गर्नुभएको छ 1000 एक्ज्याक्टली 1000 नट मोर अर लेस देन दिस भन्नुभएको छ भने अब त कम्युनिकेसन हुँदैन नि त किन स्पिडमा एरर भयो के स्पिड मिसम्याच भयो मिलेन सो त्यो हुनु भएन के हुनु पर्यो स्पिड एन्ड डुप्लेक्स मस्ट बी सेम यो सेम हुनु पर्छ कि त नेगोशिएट भएको हुनु पर्छ या दुईटैले के गर्नुपर्ने हुन्छ एक्सेप्ट गर्न सक्ने टोपोलोजी हुनु पर्छ सो स्पिड एन्ड डुप्लेक्स मस्ट बी सेम एउटा कुरा यो यति मात्रै होइन ट्रङ्कमा कहिले काहीँ के गरिन्छ भन्दाखेरि
हामीले लिमिट गरिन्छ क्या भिलेनहरुको बुझ्नुभयो नि त्यो म गराइदिन्छु एलाउडेड भिलेन इन ट्रङ्क ट्रङ्क्समा अथवा ट्रङ्क लिङ्कमा चाहिँ नर्मली ट्रङ्क लिङ्कमा कतिपय भिलेनहरु एलाउ गर्ने नगर्ने भन्ने कुरा हुन्छ कि मानौ न यो स्विचदेखि पछाडि तपाईको 10 20 30 भिलेन मात्रै आवश्यकता रहेछ ल अरु आवश्यकतै छैन तर यो स्विच 1 देखि चाहिँ उता कनेक्सन गर्नुपर्ने छ तपाईको 10 20 30 40 50 60 100 सम्मै रहेछ के भिलेनहरु यसरी 10 20 वटा भिलेन छ यहाँसँग रिलेटेड तर योसँग रिलेटेड यति मात्रै छ भनेपछि अब जब कुनै पनि प्याकेट आउँछ यहाँदेखि जान्छ नि त मानौ 10 को आयो ठीक छ 20 को पनि ठीक छ 30 को पनि ठीक छ 40 को किन जानु त डिभाइस नै छैन भनेपछि जानु गरे पनि के फाइदा भयो त लोड पर्यो नि त केही हद भए पनि के हसमा चाहिँ हामी त प्रोपर म्यानेजमेन्ट गर्न चाहन्छौँ भनेपछि यो 40 50 60 जानु आवश्यकता छैन कि सो मैले के गर्दिन्छु मैले 10 20 30 मात्रै एलाउ गर्छु अरूलाई म एलाउ नै गर्दिन कि आवश्यकता नै छैन अब जान्छ यो स्विचलाई सोध्नु पर्यो उले खोज्नु पर्यो सो इट टेक्स टाइम के सो त्यो आवश्यकता छैन भने चाहिँ नगर्दा राम्रो भने हामी लिमिट पनि गर्न सकिन्छ कि कति मात्रै एलाउ गर्ने भनेर त्यो पनि आज म गर्छु ल सो त्यो एलाउ गर्दा चाहिँ यहाँ चाहिँ कति चाहिँ प्रोपर एलाउ हुनु पर्यो ल यो ट्रङ्क यहाँ चाहिँ 10 20 30 छ यहाँ चाहिँ तपाईको अर्कै छ त्यो हुँदैन अनि जुन हाम्रो नेटिभ भिलेन छ यो नेटिभ भिलेन के हुनुपर्छ तपाईको सेम हुनु पर्यो ल बिट्विन द लिंक्स अनट्याग भिलेन सेम हुनुपर्छ यहाँ चाहिँ अनट्याग भिलेन 10 लाई भनेको रहेछ फर एक्जाम्पल यसको लागि ट्यागै नलागोस् भन्नुभयो यसको लागि चाहिँ भिलेन 20 को लागि त्यो चाहिँ हुँदैन ल नेटिभ भिलेन के हुनुपर्छ सेम हुनुपर्छ सो दिस आर द सम अफ द कन्सिडरेसन यति चाहिँ हुनु अनि अर्को कुरा अब यो अलिकति के भन्छ सेन्सलेस पनि भन्छ नर्मली त तर पनि यसमा हामीले बुझ्नै पर्छ यहाँ चाहिँ मेरो 5 वटा लिंक मैले कनेक्ट गर्ने भए यहाँ चाहिँ मेरो 4 वटा मात्रै लिंकलाई पार्टिसिपेट गरायो भने काम कतिले गर्छ यो त लिंक पार्टिसिपेट भयो त भएन 4 वटाले मात्रै गर्छ सो त्यो नर्मल कुरा हो यो चाहिँ तपाईले बुझ्नुपर्छ नम्बर अफ लिंक सेम हुनु पर्यो सकेसम्म स्पिड र डुप्लेक्स सकेसम्म हैन यो सेम हुनुपर्छ मिसम्याच हुनु हुँदैन कि त नेगोसिएट गर्यो ओके र ट्रङ्कहरु एलाउ भिलेन इन ट्रङ्क नेटिभ भिलेनहरु सेम हुनुपर्छ ल यति कुराहरु चाहिँ इथर च्यानल गर्नु भन्दा अगाडि तपाईले कन्सिडर गर्नुपर्ने हुन्छ प्रोपरली चेक गर्नुपर्ने हुन्छ ओके इथर च्यानल हुनु इथरनेट लिंकै हुनुपर्छ भन्ने होइन ल ओके इथरनेट लिंक मात्रै हो यहाँ फाइबरमा पनि गरिन्छ ल हामी बिकज फाइबर अल्सो बिलोंग्स टु दी इथरनेट सँगै रिलेटेड हुन्छ के इथरनेट भन्ने बित्तिकै इथरनेट लिंक त्यो क्याट 6 क्याट 5 मात्रै होइन टेक्नोलोजीको कुरा छ ल यसमा सो त्यही भएर त्यसलाई पनि के गर्न सकिन्छ इथर च्यानल गरिन्छ अब गर्ने तरिकातिर हम कसरी गर्ने भन्ने कुरा आउँछ के हुन्छ भने यसमा नेटिभ भिलेन भन्ने के हो नि नेटिभ मिन्स अनट्याग नर्मली के हुन्छ भने हाम्रो जुन भिलेन छ जस्तै मैले भिलेन 10 गरे भने बाइ डिफल्ट हाम्रो स्विच डिफल्ट भिलेन कतिमा हुन्छ सबै इन्टरफेस 1 मा हुन्छ ल यो चाहिँ डिफल्ट हो डिफल्ट भिलेनको पनि ट्याग लाग्दैन ल डिफल्ट बाइ डिफल्ट चाहिँ अझ यसको भन्दा पनि ट्याग भन्दा पनि तपाईको जुन हाम्रो बाइ डिफल्ट एउटा नर्मल फ्रेम भन्छ त्यसमा के हुन्छ तपाईको सोर्स हुन्छ सोर्स म्याक ठीक छ डेस्टिनेसन म्याक भयो के हुन्छ त्यसको अब डाटा फ्रेमहरु होला हैन फ्रेमहरु छ अनि एररहरु चेकिङ हुन्छ के यति मात्रै हुन्छ के अरु कन्टेन्ट नै हुँदैन तर जब हामीले भिलेन एप्लाई गर्छौं भिलेन एप्लाई गरिसकेपछि यहाँ के आउँछ तपाईको भिलेनको ट्याग लाग्छ के भिलेन आइडी मात्रै लेख्ने भिलेनको ट्यागहरु आउँछ भिलेनको प्रायोरिटीहरु आउँछ हैन त्यस्तो आउँछ ट्याग लाग्छ के लेयरमा .1 क्यू को लाग्छ यो त्यसको एक्ज्याक्ट कोड 802.1 क्यू हो ल यो ट्याग लाग्छ के यसले ट्याग लगाउँछ एउटा लेयर भन्छ बेग्लै सो यो बनिरा हुन्छ यो तपाईको माथिको मात्रै लेयर भनेको चाहिँ अनट्याग हो भिलेनको ट्यागै छैन यो चाहिँ के हो तपाईको ट्याग लागेर आउँछ के यसमा बुझ्नु अब के हुन्छ भन्दाखेरि माने यो स्विचले भनिरहेछ कि ओके डिफल्टमा जब हामी केही पनि गर्दैनौ ट्रङ्क मात्रै बनाउँछौ भने 1 नै तपाईको नेटिभ भिलेन भएको हुन्छ के यो नै तपाईको नेटिभ भिलेन हो ल यो 1 डिफल्ट भनेको चाहिँ जब नयाँ स्विच किनिन्छ तब त्यसमा कुन कुन भिलेनहरु हुन्छ भन्ने कुरा हो एउटै भिलेन हुन्छ 1 र सबै इन्टरफेस त्यसैमा हुन्छ के नेटिभ मिन्स चाहिँ अनट्याग हो के डिफल्टमा 1 नै नेटिभ 1 नै डिफल्ट हुन्छ तर डिफल्ट चेन्ज गर्न मिल्दैन नेटिभलाई चेन्ज गर्न मिल्छ ल भनेको मेरो म के भने मेरो भिलेन 10 को लागि चाहिँ ट्याग नलागिकन जाओस् ओके यहाँ मेरो भिलेन 10 छ तर त्यसलाई म ट्याग लगाउन चाहदिन
त्यो भन्न सक्छ कि अन द्याट ट्रङ्क लिङ्क, किनभने त्यसमा त यो बनेर जान्छ नि त ट्याग लागेर, ट्याग नलागिकन जाओस् भन्न सक्नुहुन्छ कि। अब यहाँनिर कुनै पनि प्याकेट आउँछ, कुनै पनि फ्रेम आउँछ, स्पेसली सरी फ्रेम आउँछ र त्यसको अनट्याग हुन्छ भने, ट्याग लाग्दैन भने यो जे भिलेनलाई तपाईँले नेटिभ भन्नुभएको छ, अहिले भन्नुभयो 10 लाई नेटिभ भन्नुभयो नि त तपाईँले, भनेपछि उसले के सेट गर्छ, ओके द्याट मिन्स इट इज फर द भिलेन 10 भन्ने बुझ्छ कि उसले, एउटै मात्रै नेटिभ भिलेन हुन्छ र अन अ ट्रङ्क लिङ्क। स्विच 2 मा चाहिँ मानिलिउँ तपाईँको यो लिङ्कहरूको लागि नेटिभ भिलेन कति भन्नुभएको रहेछ, फर इक्जाम्पल 100 लाई भन्नुभएको रहेछ, 100 भनेको तपाईँको के रहेछ, नेटिभ भिलेन भनेर भन्नुभएको रहेछ। के हुन्छ भने यसले ट्याग नलाइकन आएको भिलेनलाई उसले के बुझ्छ, 10 भन्ने बुझ्छ। वाइ? बिकज नेटिभ भिलेन इज 10 एन्ड हियर इट अन्डरस्ट्यान्ड द्याट ओके त्यो भिलेनको त ट्यागै लागेको छैन, अथवा त्यो तपाईँको फ्रेमको ट्यागै लागेको छैन, भनेपछि उसले के बुझ्छ, ओके भिलेन त्यो त भनेको मेरो 100 रहेछ भन्ने बुझ्छ कि। सो त्यो सिनेरियोमा के भइदिन्छ त, त्यसो भए 10 र 100 बिच पनि कम्युनिकेसन हुन्छ ल। युजेस कहाँ भन्ने कुरा होला फेरि, युजेस अहिलेसम्म म भन्छु। भनेपछि त्यसरी तपाईँको के हुन्छ, कुनै पनि भिलेनको ट्याग नलाइकन जान पनि सक्छ र त्यो चाहिँ एउटै मात्रै हो, त्यसलाई भन्छ नेटिभ भिलेन भन्छ ल। अरूको चाहिँ सबैको ट्याग लाग्छ। दुईटा भिलेनलाई म नेटिभ भिलेन बनाउँछु नि त भन्न पाउँदैन ल एउटा ट्रङ्कमा अन द स्विच। त्यो नर्मली बनाउन पाउँछ तर त्यो दिँदैन, एसटिपीले दिँदैन ल, त्यसलाई लुपिङ हुन्छ भन्छ कि, त्यही भएर दिँदैन, उसले डिटेक्ट गर्नुपर्छ भन्ने कुरा आउँछ। सो त्यही भएर दिँदैन, तर के हुन्छ भने यसरी तपाईँको नेटिभ भिलेन हुन्छ जसरी ट्याग लाग्दैन कि। र ट्याग लागेन भने के हुँदो रहेछ त, 10 र 100 बिच कम्युनिकेसन भइरहेछ। किन? यसले के बुझ्यो, मेरोमा ट्यागै नलाइकन पठाइदिन्छ 10 भनेको नेटिभ भनेर, उसले के बुझ्छ, अब मेरोमा त नेटिभ भिलेन 100 अनि प्याकेटमा त्यो फ्रेममा पनि ट्याग नलाइकन आएको छ, भनेपछि उसले के बुझ्यो, ओके भनेपछि त्यो 100 के रहेछ, 100 लिन्छ कि उसले। अब अरूमा त के भएछ, ट्याग लागेर जान्छ नि त, 20 को भने ट्याग लागेर जान्छ, उसले के बुझ्यो, ओके 20 भिलेन, 30 को भने ट्याग लागेर जान्छ, ओके 30 भिलेन, यो ट्यागै नलाइकन गयो, नेटिभ 100 छ, उसले के बुझ्छ, नेटिभ भन्ने बुझ्छ। सो त्यो सिनेरियो हुन्छ कि। अब युजेस कहाँनिर नेटिभ भिलेनको भन्ने कुरा आउँछ, किन चेन्ज गर्ने भन्ने कुरा पनि आउला। सो के हुन्छ भन्दाखेरि ट्याग नलाइकन जान्छ भने कहिलेकाहीँ हामीलाई के आवश्यकता पर्छ भने, नर्मली अब सिम्पल भन्नुपर्दा मानौँ यहाँदेखि तपाईँले एउटा कुनै पनि एउटा एसएस पोइन्ट लानु भएको छ ल कनेक्ट गर्नको लागि, एपी छ, वायरलेसमा पनि भिलेनहरू हुन्छ कि। त्यस पछाडि तपाईँको भिलेन 10 को इन्भाइरोमेन्ट छ, यो भिलेन 20 को इन्भाइरोमेन्ट छ, यो भिलेन 30 को इन्भाइरोमेन्ट छ, ओके डिभाइसेसहरू छ, यो वायरलेस छ यसमा। अब के भइदिन्छ भने यिनीहरूको यहाँनिर रहेछ एउटा डिभाइस, यहाँ कतै एउटा डिभाइस छ, यो तपाईँको डिएचसिपी रहेछ र सर्भर। डिएचसिपी इन्डिभिजुअल क्रिएट गर्ने कुरा त भएन। सो तपाईँ के गर्नुहुन्छ, 10 को लागि यहीँ, 20 को लागि यहीँ, 30 को लागि यहीँ क्रिएट गर्नुहुन्छ ल। अब यसमा के हुन्छ, ट्याग लगाएर आउँदैन। सो के हुन्छ, तपाईँको भिलेन 10 ले रिक्वेस्ट पठाउँछ, यो त भिलेन 10 को रिक्वेस्ट आयो नि त। सो यहाँ के गरिन्छ, अब नर्मली जुन नेटिभ भिलेन भन्नुहुन्छ, सो नेटिभ भिलेन भइसकेपछि के हुन्छ, तपाईँको भिलेनको इन्फर्मेसन यहाँ जान सक्यो बिकज अफ दिस रिजनले 10 to 100 भएर। ओके सो मानौँ यसमा तपाईँले नेटिभ भिलेन भन्नुभयो कति, यो चाहिँ भिलेनमा 100 मा बिलङ गर्दो रहेछ फर इक्जाम्पल, र यसमा पनि 100 भन्नुभयो भनेपछि त्यसको ट्याग नलाइकन जान्छ कि। अब उसले रिक्वेस्ट लिन्छ, ल्याउँछ, तपाईँलाई दिन्छ, 20 को पनि त्यही अनुसार जान्छ, 30 पनि त्यही अनुसार जान्छ कि। सो रिलेटेड डिएचसिपी उसले गेन गर्न सक्ने भयो कि। सो त्यही भएर चाहिँ त्यतिखेर चाहिँ नेटिभ भिलेन चलाउँछ नर्मली, नत्र अरू बेलामा हामी त्यही धेरै युटिलाइजेसन हुँदैन। तर नेटिभ भिलेन के हुनुपर्छ, तपाईँको सेम हुनुपर्ने हुन्छ कि। ओके द्याट इज द सिनेरियो। सो यसरी मल्टिपल डिफ्रेन्ट भिलेन बिच पनि कम्युनिकेसन गर्दाखेरि सजिलो हुन्छ नेटिभ भिलेनको कन्सेप्टमा चाहिँ। अब अर्को कुरा भनेको चाहिँ यो पनि हुन्छ, के हुन्छ भने जहिले पनि अब लेयर 2 एट्याकमा फर्स्ट एट्याक गर्न खोज्ने भनेको चाहिँ भिलेन 1 लाई हो कि, भिलेन 1 लाई होला। किन भन्दाखेरि तपाईँको जति पनि बाँकी रहेको इन्टरफेस हुन्छ त्यो जहिले पनि केमा हुन्छ, भिलेन 1 मा हुन्छ कि। सो इट इज रिकमेन्डेड यदि कुनै पनि स्विचको अनयुज पोर्ट छ भने चाहिँ, अनयुज पोर्ट छ भने चाहिँ के गर्ने भन्दा त्यो पोर्टहरूलाई, मानौँ यहाँ 2-3 वटा पोर्ट छ, त्यो युजेबल छैन भने त्यो पोर्टहरूलाई के गर्ने, इन्टरफेसहरूलाई भन्दा कुनै एउटा रेन्डम भिलेनमा एप्लाई गर्ने कि जुन चाहिँ तपाईँको इन्भाइरोमेन्टमा युज नभइरहेको होस्, 77, 78, 700 वाट एभर के, जुन एउटा रेन्डम भिलेनमा एजाइन गर्ने अनि सटडाउन गरेर राख्ने कि त्यो इन्टरफेसलाई, ताकि कसैले पनि के नगरोस्, लेयर 2 एट्याक गर्न नसकोस्। बिकज दे क्यान कनेक्ट गर्न सक्छ र कनेक्ट गरेर के गर्न सक्छ, उसले पार्टिसिपेट गर्न सक्छ कि कम्युनिकेट गर्न सक्छ। त्यही भएर नर्मली लेयर 2 को लागि एउटा सेक्युरिटी लेभलको हेर्दा अब त्यति धेरै सेक्युरिटी त हुँदैन, बट स्टिल एउटा सेक्युरिटी लेयरको लागि हेर्दाखेरि यो अनयुज इन्टरफेसहरूलाई चाहिँ बाई डिफल्ट सटडाउन गरेर राख्नु रिकमेन्ड गर्ने गरिन्छ र एउटा अनयुज भिलेनलाई एजाइन गर्नु राखिन्छ कि। अब भिलेन 778 रहेछ मानौँ फर इक्जाम्पल,
अब यो साइडमा तपाईको त्यस्तो भिलेनै छैन। अब यहाँ भिलेन 10 छ 20 छ 1 छ भिलेन 1 कै डिभाइस भए पनि उसले कम्युनिकेट गर्न सक्यो त सकेन नि त। सो त्यही भएर अनयुज इन्टरफेसहरूलाई चाहिँ बाइ डिफल्ट सटडाउन गरेर राख्दा बेटर हुन्छ ल। यदि तपाईँ स्योर हुनुहुन्छ कि अब चाहिँदैन भन्ने छ भने चाहिँ त्यो पनि एउटा सिनेरियो हुन्छ। सो द्याट इज नेटिभ भिलेन इज नर्मली अनट्याग भिलेन भन्छ कि अनट्याग भनेको ट्याग नलाग्ने, अरूमा चाहिँ ट्याग लाग्छ ल। द्याट इज अ नेटिभ भिलेन। त्यो सेम हुनुपर्छ बिकज अफ एसटिपी, अदरवाइज मिसम्याच भयो भनिदिन्छ ल। सेम बनाउनु पर्ने हुन्छ। बुझ्नु भयो नि होइन। अब यहाँनिर हामी इथर च्यानलमै थियौँ। सो यति कुराहरू तपाईँले प्यारामिटर चाहिँ सुरुमा हेर्नु पर्यो। त्यस पछाडि के गरिन्छ भन्दाखेरि सेकेन्ड स्टेप भनेको कन्फिगर गर्ने तरिका हुन्छ ल। ओके, कसरी कन्फिगर गर्ने भन्ने कुरा आउँछ यहाँनिर। हामीलाई आई थिङ्क एलएससिपीबाट मात्रै गर्नु भनिरहेछ, तर गर्न तरिका भनेको चाहिँ हामीले सिस्को स्विचेसहरूमा 3 तरिकाबाट गर्न सकिन्छ ल। एउटा भन्छ स्ट्याटिक, त्यसलाई भन्छ हामी अनमोड भन्छौँ। अर्को छ तपाईँको पिएजिपीबाट पोर्ट एग्रिगेसन प्रोटोकल भन्छ ल। यो तपाईँको सिस्कोको हो, सिस्को प्रोप्राइटरी हो। र थर्डमा भनेको तपाईँको एलएससिपी लिङ्क एग्रिगेसन कन्ट्रोल प्रोटोकल, यो तपाईँको ओपन स्ट्यान्डर्ड हो ल। यहाँ बुझौँ ल के हो अनि कसरी गर्ने पनि बुझ्छौँ हामी। यो जुन तपाईँको लाइक हियर यु क्यान सी स्ट्याटिक छ, अनमोड छ। यो भनेको चाहिँ म्यानुअली गरे जस्तो हो कि म्यानुअली इथर च्यानल गरे जस्तो। अब कसरी गर्नेमा हामी आउँछौँ, त्यसलाई भन्छ अनमोड। पिएजिपी भनेको चाहिँ यो चाहिँ प्रोटोकल बेसिसको हो। यो दुईटा प्रोटोकल बेसिसले गरिन्छ। तर पिएजिपी चाहिँ सिस्को भेन्डरको हो कि सिस्को प्रोप्राइटरी हो। सो यो पनि सिस्कोको, यो पनि सिस्कोको पिएजिपी सपोर्टेड। यो सिस्कोको, यो माइक्रोटिकको पिएजिपी नट सपोर्टेड। यसले बुझ्छ, यसले बुझ्दैन। सो इथर च्यानल हुँदैन कि। सिस्को मात्रै डिभाइस छ भने चाहिँ पिएजिपी बेस्ट हो ल। यसलाई लिँदा हुन्छ ल तपाईँले, आफ्नै प्रोप्राइटरी प्रोटोकल हो कि। तर यदि होइन डिफ्रेन्ट भेन्डरको छ भने चाहिँ त्यसको लागि के हो तपाईँको ओपन स्ट्यान्डर्ड एलएससिपी चलाउने ल। यहाँ सिस्को छ, यहाँ माइक्रोटिक, जुनसुकै अरू भेन्डर होस् त्यतिखेर चाहिँ के चलाउने ओपन स्ट्यान्डर्ड रिकमेन्डेड। रिकमेन्डेड होइन, मस्ट बी। किनभने सिस्कोले त बुझ्छ, यो दुइटै बुझ्छ, 3टै बुझ्छ, तर माइक्रोटिकले बुझ्दिँदैन। यो सिस्कोको त बुझ्दैन यो झन् पिएजिपी। सो अन्ली अप्सन एलएससिपी ल। तर हामी 3टै तरिकाले गर्छौँ, म 3टै तरिकाले सो गरिदिन्छु कसरी कसरी गर्ने भन्ने कुरा ल। गर्दाखेरि जसरी हामी ट्रङ्क गर्दाखेरि हामी कन्सिडर गर्छौँ नि होइन, नेगोसिएट गरेर गर्छौँ। यतापट्टि अटो भयो भने यता पनि अटो भयो भने हुँदैन, यता डिजायरेबल हुनुपर्छ कि ट्रङ्क हुनुपर्छ, एसएससँग अरू ट्रङ्क हुँदैन, ट्रङ्क बन्यो ट्रङ्क बनेन, बन्छ बन्दैन भन्छौँ नि होइन। त्यस्तै इथर च्यानल सक्सेस हुन्छ हुँदैन, अप हुन्छ हुँदैन भन्ने पनि यो मोडहरूले डिफाइन गर्छ कि। बुझ्नुभयो। सुरुमा जुन तपाईँको अनमोड हुन्छ बोथ साइडमा, जस्तै मैले मानौँ यहाँ पनि तपाईँको के छ अनमोड छ ल। यसमा अनमोड, यसमा पनि अनमोड नै छ कि स्ट्याटिक नै गर्नुभयो कि तपाईँले दुई इनमा भने यसमा के भन्छ तपाईँको इथर च्यानल भन्छ ल। कसरी गर्ने अहिले हामीलाई पहिला तपाईँको लिङ्कहरूलाई हामी म्यानेज गर्दै गर्छौँ। ट्रङ्कहरू बनाइसके पछाडि भिलेनहरू प्रोपरली एजाइन गरिसकेपछि अनि बल्ल इथर च्यानल गर्ने हो ल। सुरुमा इथर च्यानल गरेर अनि ट्रङ्क बनाउन थाल्ने होइन ल। सुरुमा द लिङ्क सुड बी प्रोपरली पार्टिसिपेट इन द ट्रङ्क, त्यो हुनुपर्छ अनि मात्रै के गर्ने इथर च्यानल गर्ने हो ल। अलवेज रिमेम्बर दिस। सो भनिसके पछाडि अनमोड दुवैतिर भएपछि तपाईँको इथर च्यानल बन्छ ल, सक्सेस हुन्छ। पिएजिपीमा जान्छौँ भने पिएजिपीमा अझै 2टा मोडले डिफाइन गरिदिन्छ कि। यो पोर्टको मोडहरू 2टा डिफाइन गर्छ पिएजिपीले। बुझ्नुभयो नि। यसले ल्याउँछ तपाईँको अटो, अटो भनेको अगाडिको होइन, अर्को ल्याउँछ तपाईँको डिजायरेबल के एसआइआरएबिआई। डिजायरेबल 2टा पोर्टको मोडहरू डिफाइन गरिदिन्छ कि यसले। बुझ्नुभयो नि, अटो र डिजायरेबल ल। अब यहाँनिर हेरौँ, जस्तै तपाईँको इनमा के छ अटो रहेछ, यो इनमा चाहिँ के छ तपाईँको अटो र डिजायरेबल छ। मानौँ यो इनमा के छ तपाईँको, यो इनमा छ यो साइडमा के रहेछ तपाईँको अटो र डिजायरेबल छ। सो को बीच बन्छ को बीच बन्दैन भन्दा अब एउटै हो तपाईँको स्टेट जुन हामीलाई थाहा छ। यदि अटो र अटो छ भने यो बीच चाहिँ इथर च्यानल बन्दैन। दुवैतिर पिएजिपी अटो र यसमा पनि पिएजिपी को मोड अटो नै छ भने बन्दैन। अटो र डिजायरेबलमा बन्छ सक्सेस। डिजायरेबल चाहिँ एक साइडमा अर्को अटो त्यो पनि बन्छ, डिजायरेबल छ त्यसमा पनि इथर च्यानल बन्छ। र अटो र अटो बीच चाहिँ इथर च्यानल सक्सेस हुँदैन। यसमा पनि मोड अटो छ यसमा पनि अटो छ भने बन्दैन।
द लास्ट वान रिगार्डिङ द एलएससीपी, एलएससी को पनि दुईटा मोडहरु छ के यसमा, दुईटा मोडले क्लासिफाई गर्छ, एउटा भन्छ एक्टिभ, अर्को भन्छ तपाईको प्यासिभ। ओके, एक्टिभ एन्ड प्यासिभ छ के। सो यो कन्टेक्स्टमा ओके तपाईको वान इनमा के छ तपाईको एक्टिभ छ र अर्को इनमा चाहिँ तपाईको रिलेटेड एक्टिभ र प्यासिभ रहेछ। एउटामा एकचोटी एक्टिभ भयो, अर्को प्यासिभ भयो र यो साइडमा एकचोटी छ तपाईको प्यासिभ छ र अर्को साइडमा फेरि के छ एक्टिभ प्यासिभ छ भने एउटा कन्डिसन कुनमा चाहिँ बन्दैन भन्दाखेरि तपाईको यदि इफ एक्टिभ र एक्टिभ छ बन्छ, एक्टिभ प्यासिभ छ त्यो पनि बन्छ, प्यासिभ एक्टिभ छ त्यो पनि बन्छ, तर बोथ साइडमा प्यासिभ र प्यासिभ छ भने यहाँ बन्दैन ल। भनेपछि यो मोड सक्सेस हुँदैन र यो तपाईको सक्सेस हुँदैन, अरु सबै के हुन्छ सक्सेस हुन्छ ल। इथर च्यानल अफ हुन्छ, लिंकहरु पार्टिसिपेसनमा आउँछ के, लिंक अफ हुन्छ र इथर च्यानल कम्प्लिटली बन्छ ल। सो यो चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ कि मैले कुन मोड लगाइरा छु र त्यो बन्छ बन्दैन भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु पर्ने हुन्छ ल। ओके, सो एलएससीपी को यति भयो, यो बुझ्नु पर्यो र तपाईको अर्को के छ पीएजीपी को अलिकति बुझ्नु पर्ने हुन्छ ल। यो चाहिँ के हो तपाईको पीएजीपी को कन्डिसनमा भयो, यति हुन्छ ल। अनमोडको त त्यो एउटै मात्रै हुन्छ, त्यसमा दुईतिर अन राख्नै पर्ने हुन्छ, त्यो अरु कन्सिडरेसनको कुरै आउँदैन हैन, अरुमा चाहिँ अलिकति हामीले हेर्नु पर्ने हुन्छ। ओके, यति तपाईको के हुन्छ मोडहरु डिफाइन हुन्छ ल। यो अनुसार बनाउँछ के मैले भनिहाले यो ओपन स्ट्यान्डर्ड हो। सो ओपन स्ट्यान्डर्ड भएको कारणले सबै भेन्डरमा सपोर्टेड हुन्छ। यो पीएजीपी चाहिँ तपाईको सिस्को को भएको कारणले सिस्कोमा सपोर्टेड, अरुमा सपोर्टेड हुँदैन, स्ट्याटिक अन मोड भयो। त्यही भएर अटो डिजाइरेबल अलि बुझिएन म्याम। दिज आर द मोड्स तपाईको यो प्रोटोकल अनुसार के हुन्छ, जस्तै यहाँ हामीले ट्रङ्क गर्यौं नि फर एक्जाम्पल, यहाँ पनि म ट्रङ्क गर्छु, यहाँ पनि गर्यो भने बन्छ नि हैन, कुन मोड हुन्छ अन मोड। यता मैले अटो राखेँ, यहाँ अटो राख्यो भने ट्रङ्क बन्छ बन्दैन नि हैन, ट्रङ्कको फंक्सनिङ आउँदैन नि। मैले यता अटो राखेँ, यहाँ डिजाइरेबल आयो भने तपाईको फंक्सनिङ गर्छ नि त हैन। भनेपछि पार्टिसिपेट गर्ने नगर्ने भन्ने कुरा हो कि यसमा के हुन्छ नि डिजाइरेबल इनिशिएट गर्छ, अटोले नेगोसिएट गर्न मात्रै खोज्छ कि दुईटै नेगोसिएट गर्ने नै हो, तर डिजाइरेबलले ओके आई एम रेडी टु इनिशिएट फर द इथर च्यानल भन्छ, अटोले ओके देन फाइन आई एम रेडी टु पार्टिसिपेट। तर अटो र अटोमा चाहिँ दुवै जना वेटिङ गरे जस्तो हुन्छ कि, त्यही भएर यसमा बन्दैन। एक्टिभ भनेको यस आई एम गोइङ टु इनिशिएट इट, प्यासिभ मीन्स ओके आई क्यान कन्सिडर इट बट आई एम नट गोना इनिशिएट इट भन्छ कि, त्यही भएर प्यासिभ दुईटै वेटिङ जस्तो भयो, अरुमा चाहिँ बन्छ ल। इथर च्यानल अफ हुन्छ हुँदैन भन्ने कुरा हो के। सो यसरी मोडहरुले चाहिँ के गर्छ तपाईको इथर च्यानल लिंक अफ हुन्छ हुँदैन भन्ने कुरा डिफाइन गरिदिन्छ के तपाईको। ओके, सो यो कुरा चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ ल। यो कहिले पनि हुँदैन, यतापटि चाहिँ म एलएससी पीएजीपी बाट गर्छु, अघि मैले भनि नै हालेँ, यतापटि चाहिँ म अनमोड या तपाईको एलएससीपी बाट गर्छु, कहिले पनि हुँदैन। प्रोटोकल चाहिँ पीएजीपी बाट गर्ने भनेर मेन्सन गरियो, मोड चाहिँ यहाँनेर एक्टिभ र प्यासिभ दियो कसको एलएससी, त्यो पनि कहिले हुँदैन ल। भनेपछि के हुनु पर्यो, प्रोटोकल अनुसार मोड पनि डिफाइन हुनुपर्छ, मोड अनुसार प्रोटोकल पनि डिफाइन हुनुपर्छ एन्ड मस्ट बी म्याच बिट्विन द लिंक्स। यो गर्न पाइन्छ ल, यो फाइन छ ल। कस्तो भन्दा यहाँ पीएजीपी गर्ने यो दुईटा बीच, यो पनि सिस्को यो पनि सिस्को, यहाँ चाहिँ आएर तपाईको अर्कै भेन्डरको स्विच रहेछ, यहाँ अर्कै रहेछ एक्सवाइजेड समथिङ माइक्रोटिकको रहेछ, यसले तपाईले इथर च्यानल गर्ने हुनुभयो। अब यहाँ बीच पीएजीपी गर्नुभयो, अब यहाँ पनि पीएजीपी गर्नुपर्छ भन्ने छैन, यहाँनेरि एलएससीपी गर्न सक्नुहुन्छ ल तपाईले बिट्विन देम। तर यस्तो चाहिँ हुनु भएन, यता चाहिँ पीएजीपी यहाँ चाहिँ एलएससीपी, त्यो चाहिँ हुनु भएन अन द सेम लिंक। यसो चाहिँ गर्न पाइन्छ ल, सक्सेस छ। ओके, अब यहाँ समाउँदो कुराहरु हेरौं, कतिवटा लिंक चाहिँ कतिवटा ग्रुप बनाउन सकिन्छ, कतिवटालाई कम्बाइन गर्न सकिन्छ भन्दाखेरि अन अ लिंक नर्मली बाइ डिफल्ट तपाईको L3 मा अलिक धेरै बन्छ हैन, L3 इथर च्यानल भन्छ, L2 इथर च्यानल भन्छ। हामी लेयर 2 बेसिसमै छौं, L3 मा पनि इथर च्यानल बनाउन सकिन्छ, त्यो हामी भोलि गर्छौं हैन। अहिले चाहिँ हामी L2 इथर च्यानल मात्रै छौं, भनेको लेयर 2 लिंकलाई मात्रै बनाउने के। L3 लाई चाहिँ आईपी अलिकति लगाउन म सिकाउँछु पहिला अनि बनाउने। अहिले चाहिँ हामी स्विचकै मात्रै बारेमा बुझिराखौं, अरुमा पनि गर्न मिल्छ यदि इथरनेट लिंक छ भने, अथवा इथरनेट इन्टरफेस छ भने गर्न मिल्छ के अरु डिभाइसमा पनि, तर त्यसलाई छोड्दियौ। अहिले हामी सिफ्ट केमा आउँछौं। ओके, स्विचकै मात्रै भन्ने बुझौँ ल। अहिले चाहिँ पुरा कन्सेप्ट बुझ गरेपछि म भनिहाल्छु त्यसमा। सो के भन्दाखेरि मोडहरुको कुराहरु आयो,
अनि सम अफ द बेसिक कन्सिडरेसनको कुराहरू आयो हैन त्यो के गर्नु पर्दो रहेछ कुन मोडहरू हुँदो रहेछ कुन प्रोटोकलबाट इथर च्यानल गर्न सकिँदो रहेछ भन्ने कुरा आयो अब अर्को कुरा के छ भने नम्बर अफ लिङ्क्सको कुरा छ नर्मली तपाईको 8 वटा लिङ्कले पार्टिसिपेट गर्छ ल 8 वटा लिङ्कसम्म के हुन्छ हामीले कम्बाइन गर्न सकिन्छ कि एउटा ग्रुपमा ल one ग्रुप बराबर यो ग्रुप हेरी हुन्छ बाइ डिफल्ट तपाईको आई थिंक 6 वटा ग्रुप बन्छ तपाईको L2 मा हेर्नुपर्छ ल कतिवटा बन्छ भने त्यो हेर्दा थाहा भइहाल्छ कहिलेकाहीँ नम्बरहरू बिर्सिन्छ 6 वटा ग्रुप बन्छ 6 वटा भनेको चाहिँ कस्तो भन्दाखेरि मानिलिउँ यहाँ तपाईको जुन स्विच छ यो दुईटा कम्बाइन गर्नुभयो यहाँनेरि यो एउटा इथर च्यानल बनाउनुभयो ग्रुप 1 सँग ठीक छ यहाँ पनि तपाईले एक दुईवटा लिङ्कहरू ल्याउनुभयो कम्बाइन गर्नुभयो यो ग्रुप 2 बनाउनुभयो यहाँ इथर च्यानल गर्नुभयो यो ग्रुप 3 भयो यो स्विचको अर्को इथर च्यानल गर्नुभयो ग्रुप 4 भयो यहाँ अर्को गर्नुभयो यसरी कम्बाइन गरेर ग्रुप 5 भयो यहाँ अर्को गर्नुभयो ग्रुप 6 गर्नुभयो अब यहाँदेखि उता बन्दैन के अब अर्को स्विचमा पनि गर्छु भन्दा बन्दैन ल यो चाहिँ च्यानल यो ग्रुपहरू कतिवटा बन्ने कतिवटा च्यानलसम्म क्रिएट गर्न सकिन्छ भन्ने कुरा हो ल लिङ्क्स भनेको चाहिँ एउटा च्यानलमा कतिवटा लिङ्क बन्छ भन्ने कुरा हो बाइ डिफल्ट 8 वटा हुन्छ अनि L3 मा अलिकति धेरै हुन्छ होला आई थिंक त्यो हेर्नुपर्छ ल अहिले कतिवटा हुँदो रहेछ भनेर डिफल्ट चाहिँ कति हुन्छ 8 वटा लिङ्कसम्म पार्टिसिपेट गर्छ ल यसमा 8 वटा सम्म लिङ्कलाई तपाईले कम्बाइन गर्न सक्नुहुन्छ 9 वटा भयो भने त्यो लास्टकोले पार्टिसिपेट गर्दिदैन ल तर त्यसको हामीले हेर्नुपर्ने हुन्छ म्याक्सिमम कति छ भनेर ल बाइ डिफल्ट चाहिँ 8 वटा हुन्छ कि अनि ग्रुप चाहिँ 6 वटासम्म क्रिएट गर्न मिल्छ ल यो भयो कि अब कुरा आयो यहाँनेरि एउटैमा किन दुईटा गर्ने भनेको यहाँ हाल्नु ल अल त एसटिपी ले इलेक्सन गर्दैन नि त किन यसले यो स्विचले के बुझ्छ यो त सबै कम्बाइन भएर एउटै लिङ्क भन्ने बुझ्छ कि एउटै लिङ्क यसले त अहिले कस्तो बुझिरहेछ भने लोजिकली यहाँदेखि मसँग एउटा कनेक्सन छ यति मात्रै बुझिरहेछ कि यो स्विचले भनेपछि यसमा कुनै पनि त्यस्तो इलेक्सन्सहरू भन्ने कुरै हुँदैन कि यिनीहरू बीच एसटिपी को प्रोसेसै हुँदैन प्रोसेस हुँदैन भन्दा पार्टिसिपेट नगर्ने होइन कि यो लिङ्कहरू बीच चाहिँ अब कसैलाई ब्लकिङ बनाउनु पर्ने यानी लुपिङ बन्छ भन्ने नै हुँदैन कि किन एउटै मात्रै लिङ्क छ भन्ने बुझ्छ के उसले एउटै मात्रै लिङ्क के वान लिङ्क अन्ली वान लिङ्क यही बुझ्यो कि अहिले एउटै मात्रै लिङ्क कनेक्ट गरेको छ जस्तो बुझ्छ लोजिकली ल फिजिकली त होइन नि हैन के हो तपाईको लोजिकली यो बुझ्छ कि त्यो अनुसार हुन्छ अब यहाँनिर अलिकति हेरौँ मैले यहाँनिर तपाईले गर्नुभयो जस्तो यहाँ माथि तपाईले दुई तीनवटा लिङ्क कनेक्ट गरेर एउटा इथर च्यानल बनाउनु हो एउटा इथर च्यानल भयो ल यो ठीक छ र यहाँ डाउनलोडमा पनि तपाईले अरु लिङ्क कनेक्ट गरेर गर्दै जानुभयो अब लिङ्कहरू अलिक गर्न मात्र तपाईलाई अर्को बनाउनु भयो अब यहाँ के भयो यसले कस्तो बुझ्छ अर्को पनि लिङ्क छ भन्ने बुझ्छ कि इलेक्सन इन्डिभिजुअल लिङ्कमा हैन च्यानल बीच चाहिँ के भन्छ तपाईको अब यो र यो बीच के हुन्छ एसटिपी मा लुपिङ स्टार्ट हुन्छ कि त्यही भएर उले के गर्छ ओके यो मध्ये को चाहिँ के भन्छ लाइक को चाहिँ तपाईको फरवर्डिङमा आउने को चाहिँ ब्लकिङमा आउने अब चुज हुन्छ ल त्यसरी बुझ्नु पर्यो है हामीले यहाँ चाहिँ किनभने दुईटा च्यानल छ कि यहाँनेरि दुईटा लिङ्क भने जस्तो उले बुझिरहेछ कि सो त्यही भएर के हुन्छ त्यहाँ चाहिँ इलेक्सन हुन्छ ल यो प्रोसेस हुन्छ एसटिपी को त्यही हो प्रोसेस एउटै हो इक्वली त्यही अनुसारले डिटेक्ट गर्छ उले लिङ्कहरुलाई अब यो लिङ्क कसरी डिटेक्ट हुन्छ भन्दाखेरि बाइ डिफल्ट यो जुन भन्छ एउटा लिङ्क यसलाई भन्छ पोर्ट च्यानल भन्छ के तपाईको इन्टरफेस पोर्ट च्यानल हुन्छ ल यो च्यानल भन्छ कि अब च्यानल नम्बर जति दिनुहुन्छ त्यही भन्छ जस्तै ग्रुप नम्बर 1 दियो भने 1 नै हुन्छ 2 दियो भने 2 कै एउटा लोजिकली अर्को इन्टरफेस भन्छ के तपाईको यो फिजिकल इन्टरफेस हैन कि जुन हाम्रो इन्टरफेसहरु हुन्छ नि त यहाँ मेरो 24 वटा पोर्ट भनेपछि त मलाई देखाउला F0/1 2 3 4 भन्दै भन्दै F0/24 सम्म देखाउला इथर च्यानल गरिसकेपछि मलाई के देखाउँछ अर्को एउटा तपाईको इन्टरफेस पनि देखाउँछ के कति मानव 4 मैले ग्रुप यो ग्रुपको नाम मैले 4 लेखेको रहेछु 4 देखाउँछ के हेरौँ ल यो सबै कुराहरु कस्तो हुँदो रहेछ भनेर सुरुमा म अनमोडबाट गर्छु धेरै लिङ्क राख्नु थोरै राख्नु एउटै कुरा हो मैले भनिहाले कतिवटा नम्बर अफ लिङ्कहरु हुन्छ भनेर अहिले हामीले सिम्पल टोपोलोजी बनाएको छ दुईटै मात्रै लिङ्कमा गर्दा पनि हुन्छ अब त्यो सबै लिङ्कलाई कम्बाइन गर्दा भन्दा पनि कतिवटा सम्म गर्ने अनि कतिवटा सम्मको तपाईको रिक्वायरमेन्ट छ त्यो अनुसार गर्ने हो नि त सो तपाईले त्यो हेर्नु होला एक्चुअली कति रिक्वायरमेन्ट छ भनेर बुझ्नु होला अनि गर्न सक्नुहुन्छ सो लेट मी गो एन्ड डु इट ओके सुरुमा मैले के गर्नु पर्यो फर्स्ट स्टेप सेकेन्ड स्टेप के हो भिलेन क्रिएट गर्न मन छ गर्ने यो इथर च्यानल क्रिएट गर्दा पनि हुन्छ फरक पर्दैन ल अब हामी चाहिँ टेस्टको लागि भिलेन पनि क्रिएट गर्छौं एजाइन गर्छौं
हैन त्यो चाहिँ एक्स्ट्रा कुराहरु भयो हाम्रो लागि किनभने त्यो सुरुमा चाहिँ प्रोपर ट्रङ्क हुनुपर्छ अनि ट्रङ्क पनि केबाट गर्ने हामी त गर्ने सो के गरौँ फर्स्टमा यो दुईटा बीच ट्रङ्क बनाउने अनि इथर च्यानल गर्ने ल म्याम जसरी अब यो दुईटा के रे स्विचहरु छन् नि त्यहाँ हजुर अब हजुर जस्तो अब त्यहाँ गिग 02 चाहिँ ब्लकिङ भएको छ नि हजुर अब यसरी स्विचहरु जोड्दाखेरि बाइ डिफल्ट आफै एउटा कुनै पोर्ट आफै ब्लकिङ भइदिन्छ हैन एसटिपी प्रोसेस हुन्छ एउटा पोर्ट तपाईको जुन हामीले इलेक्सन पढेको छ त्यो अनुसारमा हजुर इलेक्सन लस गर्छ उ के भन्छ ब्लकिङमा आउँछ पढ्नु हैन तपाईको इलेक्सन्सहरु सो त्यो अनुसार ब्लकिङमा आउँछ सो मैले होस्ट नेम स्विच 1 राखेँ कोड स्विच 1 राख्दा पनि हुन्छ जे राख्दा पनि हुन्छ अलिकति मिनिङ हुने नाम राख्नु होला किनभने अब कुनको डिपार्टको के हो भनेर राख्दा अलिक सजिलो हुन्छ ट्रबल सुट गर्न त्यही हो हैन त्यो नगरे पनि अर्को नेक्स्ट इन्जिनियर आएर गर्यो भने सजिलो हुन्छ नामहरु दिदा फर्स्ट कन्फिगरेसनमा पढ्नु भयो भने त्यही हो नाम जे दिदा पनि हुन्छ फरक पर्दैन होस्ट नेम भने अब सेकेन्ड भनेको मलाई के गर्नु छ अब यो फरक पर्दैन होला यो चाहिँ गिग 0/1 छ यहाँ पनि गिग 0/1 नै हुनुपर्छ भने 3 भए पनि हुन्छ 4 भए पनि हुन्छ यहाँनिर चाहिँ गिग तपाईको 0/0/1 भए पनि हुन्छ फरक पर्दैन के बट द थिङ इज दैट योर स्पीड एन्ड डुप्लेक्स मस्ट बी म्याच त्यो चाहिँ हुनुपर्छ कि त नेगोसिएटमा हुनु पर्यो त्यो चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ अदरवाइज हैन यहाँ चाहिँ 100 नै भनेर बसिरहेछ यहाँ चाहिँ 1000 नै भनेर बसिरहेछ अनसी कम्युनिकेसन हुँदैन यहाँ चाहिँ म हाफ डुप्लेक्स यो चाहिँ फुल डुप्लेक्स त्यो हुँदैन अनि चाहिँ के हुनु पर्यो अब अप्सनमा त दुईटै मात्र त आइराछ गिग 01 र गिग 02 बाइ डिफल्ट दुईटै मात्र लिंकलाई लिइरहेछ हामीले तर यो के हुन सक्छ डिफरेन्ट भए पनि फरक पर्दैन भनेको के मैले बुझ्नु भयो किनभने मानव तपाईको जी सिरिजको स्विच होला यो चाहिँ फासी तर्ने स्विच होला यसको त सबै अब इथरनेट के भन्छ लाइक फासी तर्नेटै होला हैन अनि चाहिँ यसको तपाईको इन्टरफेसमा 1/0/2 आउला स्ट्याकिङ गरेको स्विच होला सो के फरकै पर्दैन के त्यसमा बट कन्सिडरेसन जुन हामीले भन्यो यो कन्सिडरेसनहरु चाहिँ हेर्नु पर्ने हुन्छ ल तपाईले स्ट्रङ ब्लिङ नेटिभ ब्लिङ स्पिड डुप्लेक्स यो कुरा मिल्यो भने अनि गर्न सकिन्छ सो मेरो कन्सिडरेसन के हो भिलेन बिस्तारै क्रिएट गर्छु म सुरुमा मलाई हुनुपर्छ ट्रङ्क सो इन्टरफेस ट्रङ्क नो ट्रङ्क ल हामीले क्लियरली देख्छौं यहाँनेरि फिजिकली पनि देखि नै रहेछ टोपोलोजीमा सो स्प्यानिङ ट्री केमा भन्छ ब्लकिङ भन्दैछ सो लेट अस गो एन्ड डु इट ओके कन्फिगर टर्मिनल इन्टरफेस बा तपाईहरुलाई लागिरहेको होला कि बा ट्रङ्क गर्दाखेरि बाइ डिफल्ट दुईटै आउँछ कि पार्टिसिपेटमा भन्ने पनि लागिरहेको होला नि त हैन त्यो अहिले त बाइ डिफल्ट भिलेन 1 भएर त्यो नभएको होला भरे ट्रङ्क गर्ने बित्तिकै बा पार्टिसिपेटमा आइहाल्छ कि दुईटा लिंक अफ भइहाल्छ कि भन्ने पनि भएको होला सो सुरुमा हामी के गर्छौं ट्रङ्क क्रिएट गर्छौं तर अलवेज रिमेम्बर दिस इथर च्यानल गर्दाखेरि रिकमेन्ड नै गर्छ तपाईले सिस्को डकहरु पढ्दाखेरि हुन्छ हैन सिस्को डकुमेन्टेसनहरु त्यहाँ तपाईहरुलाई भनिन्छ के स्टेप बाइ स्टेप के स्टेपहरु गर्ने भन्ने कुरा आउँछ सो ट्रङ्क पहिला प्रोपरली क्रिएट गर्नु सबैको रिक्वायरमेन्ट नै त्यही हो कि सुरुमा ट्रङ्क चाहिँ के हुनु पर्यो अनि त्यसपछि अरु कम्युनिकेट गर्नु भन्छ ल त्यो चाहिँ रिकमेन्डेसन हो कहिलेकाहीँ इस्युहरु आउन सक्छ त्यही भएर रिकमेन्डेसनहरु छ भने हामी जान्छौं चाहिँ सो इन्टरफेस गरे म एक वटा गर्दिन रेन्जमै गर्छु ल किनभने एक चोटी गर्दा पनि त्यही हो अब के भन्छ लाइक धेरै एप्लाई गर्नुपर्ने हुन्छ रेन्जमा गर्दा सजिलो हुन्छ हामीलाई एकैचोटीमा सकिन्छ हामी के गर्छौं स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन के हो तपाईको .1 के हुन्छ कि आइसा त गर्दिनु सिफ .1 के सो मैले के गरे इन्क्याप्सुलेसन .1 क्यूबाट होस् भनेर र फाइनली अब के भन्छु यति गर्दा ट्रङ्क भएको छैन ल सिफ ट्रङ्कको इन्क्याप्सुलेसन केबाट हुने भर्खर मेन्सन गरिँदैछ सो के गर्ने स्विच पोर्ट मोड ट्रङ्क अब चाहिँ ट्रङ्क भन्छ कि पार्टिसिपेट गर्नु यतापट्टि ट्रङ्क बन्छ किन यसमा तपाईको अटो हुन्छ सो नेगोसिएट गरेर बन्छ र हामी नेगोसिएट नगर्ने हामी के गर्ने प्रोपरली ट्रङ्क गर्ने ल अहिलेको लागि चाहिँ हैन नेगोसिएट गरेर गर्न मिल्दैन भन्ने कुरा चाहिँ गर्न मिल्छ प्रब्लम भएन त्यसको लागि यदि गर्न चाहनुहुन्छ भने त्यो गर्दा पनि हुन्छ तपाईले गरेर हेर्नु पनि होला कि भनिहाल्यो अघि नै यसमा 802.1 क्यू को बीपीडब्ल्यू ले रिसिभ गर्दैछ जुन तपाईको गिग 0/1 र 2 तपाईको त्यो माने जान्छ र नन ट्रङ्क हो के त्यही मेन्सन गर्दैछ नि यहाँ
रिसिभ के भन्दैछ तपाईको भिलेन आइडी तपाईको एरर भन्दैछ ल प्राइभेट भिलेन यो जुन आयो के भयो त्यो पीबीएसटी हो ल यो आइडी के भयो स्पेलिङ ट्री को ब्लक भयो ब्लक रिसिभ ब्लक भन्दैछ ल यसमा इन्टरफेसलाई ब्लकमा लान्छ ल यसको लागि किनभने यसले इन्कन्सिस्टेन्ट किन बिकज here it is properly created .1 queue and because that means you're wrong and it is saying that I'm just a villain one भनिरहेछ के सो त्यही भएर के भन्नु प्रोपरली ट्रङ्क बन्न सक्दैन भन्छ सर्टेन टाइमको लागि इलेक्सन भएन नि त यसमा त तपाईको यसले नेगोसिएट त गर्नु पर्यो नि त यो त अटो थियो नेगोसिएट हुन टाइम लाग्छ नि त यसमा त ट्रङ्क बनिसक्यो भनेपछि केही टाइमिङ त एरर आउँदो रहेछ नि त हेर्नु त त्यही हुन्छ कि जुन हामी कोड पास गर्छौं इलेक्सन हुनुभन्दा अगाडि त एरर त आउँछ सो त्यही एररहरु हुन्छ प्रोपरली गर्दा राम्रो नो इनेबल टर्मिनल सेम स्विच टु इन्टरफेस कति तपाईको रेन्ज 0/1 to 2 trunk encapsulation .1 queue switch code mode हामीले प्रोपरली ट्रङ्क क्रिएट गर्नु ट्रङ्क क्रिएट गरेपछि हेर्न नबिर्सिने सो इन्टरफेस ट्रङ्क लिंक त अब भएन यसमा त के भनिरहेको छ दुईटा ट्रङ्क छ अरे एउटै मात्रै ट्रङ्क पनि भनिरहेको छैन तपाईको त दुईटा ट्रङ्क लिंक छ भन्दैछ को एउटा गिग 0/1 ट्रङ्क छ अरे अब गिग 0/2 ट्रङ्क छ अरे यो डन्डे 2 वटा ट्रङ्क भइरहेछ भिलेन यति एलाउ छ अब भिलेन त बिस्तारै हेड गरौँ ल यसो भनिरहेछ अनि दुईटै लिंक इन्डिभिजुअली उनीहरु भनिरहेछ कि म इन्डिभिजुअल ट्रङ्क हो उ पनि इन्डिभिजुअल ट्रङ्क हो सो लुपिङ भयो लुपिङ टोपोलोजी क्रिएट भयो भन्दैछ इलेक्सनमा गयो सो भनेपछि अब हामी के गर्छौं त हामी क्रिएट गर्छौं तपाईको के गर्नु ट्रङ्क क्रिएट गरिसकेपछि भिलेनहरु एजेन्ट गरेर गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ प्रब्लम हुँदैन सो मैले के गर्ने भयो भन्दाखेरि जस्तै I want to do one thing let me create a villain okay एउटा villain क्रिएट गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ एउटै कुरा हो कि मैले गरिन ल अहिले गर्दा राम्रो गरौँ ल एकचोटी पोड पास पनि रिभिजन हुन्छ सो मैले यहाँनेरि डिभाइस कनेक्ट गरे म एउटा एकै कुरा भिलेन क्रिएट गर्छु तपाईहरुले धेरै भिलेन क्रिएट गरेर गर्नु होला ताकि अब ल्याब गर्दाखेरि अब कतिपय टाइम मिल्दैन कति जनालाई हैन सो एकैचोटी धेरै क्रिएट गर्ने एकैचोटी गर्ने के सबै ल्याब अहिले सम्मको तपाईको यस्तै टोपोलोजी क्रिएट गर्नु भने अलमोस्ट सबै ल्याब गर्न सक्नुहुन्छ के तपाईले यहाँनेरि धेरै भिलेनहरु राख्नु भिलेन पनि प्र्याक्टिस भयो अलिकति बरु त्यो पनि राख्ने आइपी फोनहरु पनि राख्ने त्यो पनि प्र्याक्टिस भयो अर्को कुरा भनेको तपाईको जुन हामीले डीएससीपी पनि दिने गरेको छ र डीएससीपी पनि दिने कि छैन छैन भने म गराइदिन्ला सो त्यो पनि भयो ट्रङ्क क्रिएट गर्ने त्यो पनि प्र्याक्टिस भयो अलिकति अरु पनि राख्ने कि अनि नेगोसिएट गरेर पनि गर्ने त्यो पनि प्र्याक्टिस भयो दुई दिनहरु लिंकमा अनि इथर जानु पनि भयो सकि गयो त अब अलिकति यो टोपोलोजीलाई एक्सटेन्ड गर्ने त्यसलाई अझै अरु राख्ने हुन्छ भने 4-5 वटा राख्ने अनि स्विचहरु अनि के गर्ने इथर च्यानल पनि गर्ने सो सबै एकैचोटी टोपोलोजी बनाएर सबै कम्प्लिट गर्ने के बरु सेभ गरेर राख्ने अनि टाइम मिलेको बेला गर्दा पनि हुन्छ तर सकेसम्म एकैचोटी गर्दा राम्रो त्यो 1 बाइ 1 पर्खिरहनु पर्दैन कि सो म भिलेन क्रिएट गर्छु यहाँनेरि मलाई भिलेन क्रिएट गर्नुपर्ने छ भिलेन 10 एक्जिट नाम दिन मन छ भने दिने इन्टरफेस F0/1 स्विच पोर्ट मोड के हो तपाईको कति F0/1 हो र हो त सरी स्विच पोर्ट एसएस कति तपाईको भिलेन 10 के गर्छु म स्पेनिङ ट्री पोर्ट पास क्लियर एनी डाउट अन दिस कसैलाई के सोध्नु छ यसमा ठीक छ नि हैन केही डाउट लाग्यो भने चाहिँ सोधिहाल्नु ल सो यसमा गयो म सेकेन्डमा यसको पनि F0/1 नै इन्टरफेस छ त्यो जे पनि हुन सक्छ इन्टरफेस फरकै परेन यसमा पनि म अब त्यही भिलेन क्रिएट गर्छु कन्फिगर टर्मिनल भिलेन 10 स्विच पोर्ट एसएस भिलेन कति हुन्छ 10 स्पेनिङ ट्री फाइन के डाउट छ यसमा कसैलाई के भन्नु छ यसमा भएन हैन क्रिएट गरौँ
यहाँदेखि मलाई यहाँ कम्युनिकेसन गर्नुपर्ने छ। अब कम्युनिकेसन गर्दा त आइपी त लगाउनै पर्छ, त्यो सामान्य कुरा भइसक्यो हाम्रो लागि। 10 को लगाएन मैले, यसमा एउटा आइपी लगाउँछु 10.1.1.2 लगाएर, ठिक छ नि हैन, दुईटा लगाएँ। यहाँदेखि म यता कम्युनिकेसन गर्न खोज्छु पिङ -t 10.1.1.2 कम्युनिकेसन भइ नै रहेछ। कम्युनिकेसन भइरहँदाखेरि यो मेरो जुन मेजर एउटा यो त मेरो अप यो माथिको त अब रुट ब्रिज भएको होला, यो त मेरो फरवर्डिङ स्टेटमा भइरहेको लिङ्क छ नि त। त्यो कारणवश केही इस्युको कारणले यो लिङ्क डाउन भयो। मैले फेरि कनेक्ट गरेँ, उभिच इलेक्सन हुन्छ, प्याकेट ड्रप हुन थाल्यो। यहाँ लाग्छ, टाइमिङ लाग्छ, पिबिएसटी मोडमा छ अथवा होइन, म त आरएसटिपी गर्छु, त्यो पनि पाइयो। आरएसटिपी कन्फिगर गर्ने एकछिन भए पनि फास्ट हुन्छ, तर जान लिङ्क त डाउन हुन्छ नि त, बुझ्नु भएन। सो सकेसम्म टेक्नोलोजी सबै एप्लाई गर्दै गर्नु होला, फरक पर्दैन होला। मिस्टेकै भयो भने अब ट्रबल सुट गर्न सकिन्छ, ट्रबल सुट गर्दा पनि भएन भने अर्को टोपोलोजी बनाउने के भयो त। तर टोपोलोजी हामीले के हुन्छ, ट्रबल सुट गर्दा सल्भ हुन्छ ल, त्यस्तो गाह्रो हुँदैन। सो बल्ल बल्ल लिङ्क अफ भयो कि भनेपछि फेलोभर भए पनि यो लिङ्क डाउन भयो भने फेरि के हुनु पर्छ, यो लिङ्क अफ हुने, यो डाउनलोडको लिङ्क अहिले अफ देखाइरहेको छ। अब एकछिनमा अझै इलेक्सन भएर फेरि माथिको लिङ्क अफ हुन्छ होला एकछिनमा, तर पनि के भयो त, वी हेभ टु वेट फर द्याट कि, वेट त गर्नु पर्यो हामी होइन, केही त हाम्रो प्याकेट लस भयो नि त। भनेपछि डबल लिङ्क कनेक्ट गरेर पनि फाइदा चाहिँ बेनिफिट चाहिँ देखेन। यस, एउटा लिङ्क डाउन भएर अर्कोले काम गर्ने, तर केही टाइम त वेट गर्नु पर्दो रहेछ कि। सो नाउ फाइनली लेट अस इन्टर टु द इथर च्यानल। इथर च्यानल गर्नुभन्दा अगाडि म तपाईँलाई इन्टरफेसेसहरू देखाउँछु। पहिला मैले भनिहालेँ ट्रङ्क क्रिएट गर्ने, भिलेन गर्न गर्ने है। त्यस पछाडि तपाईँलाई के गर्नु छ, लाइक यहाँनिर हेर्दाखेरि देख्न सक्नुहुन्छ भिलेनहरू क्रिएट गर्ने कुराहरू भयो। सो स्पिडहरूको कुराहरू भयो, अहिले म्याच नै छ त्यसमा। सो इन्टरफेसेस, किनभने नत्र स्पिडहरू म्याच भएन भने देखाउँछ तपाईँको अटो छ अनि डुप्लेक्स छ भनिरहेछ, अनि अटो छ अरे स्पिड पनि अटो डिटेक्ट छ, अटो नेगोसिएसनमा छ। यो माथिको हेर्नु परेको छैन हामीलाई, यो डाउनहरूको कनेक्टेड छ, द्याट मिन्स द लिङ्क इज कनेक्टेड। अटो छ र 10/100 बेस्ट भनेर देखाइरहेछ। किन यति मात्रै देखाइरहेछ भन्दा यो सफ्टवेयरको इस्युको कारणले यस्तो देखाएको हो। खासमा यो कति हो, 1000 MB को हो, त्यो हामीलाई थाहा छ ल, 1000 MB को हो, हामीलाई क्लियरली थाहा छ। सफ्टवेयर भन्दा नि यो प्रोग्रामिङ गर्दा उनीहरूले प्रोपरली नलेखेर होला, यति मात्रै देखाउँछ रहेछ। ओके, तर सो देखाएको कुरा बिलिभ नगर्ने, अलिकति केही कुराहरू चाहिँ हामी कन्सिडर गर्न सक्छौँ कि। सो यो बुझ्नु भने चाहिँ हामीसँग अहिले छ 1 2 3 4 गर्दै गर्दै गएर गिग 0/102 छ, यति इन्टरफेसहरू सक्यो, हेर्दा पनि हुन्छ। सो आइपी इन्टरफेस ब्रिफ भनेर इट विल सो यु द इन्टरफेसेस। 1 बाट स्टार्ट छ, एफ 0/1 बाट 24, अनि भिलेन 1 यो थाहा छ हामीलाई, यसको भिलेन 1 को पर्पज के हो, बिकज आई थिङ्क आई हेभ डिड द एसपिआई इन्टरफेसेस। मैले इन्टर भिलेन राउटिङ देखाएको छु तपाईँलाई, त्यो थाहा छ। र यसरी तपाईँको के छ, इन्टरफेसेसहरू सक्यो। सो नाउ फाइनली आई एम गोइङ टु डु द इथर च्यानल एमोङ द टु लिङ्क्स, दुइटै मात्रै लिङ्कको बिचमा, र अनमोड लगाएर अनमोड गर्छौँ, पिएचपी पनि गर्छौँ, एलएसपी पनि गर्छौँ, तिनटै गर्छौँ, थाहा भइहाल्छ हामीलाई। सो सुरुमा गएन कन्फिगर टर्मिनलमा जानेर त्यस पछाडि जुन जुन इन्टरफेसलाई पार्टिसिपेट गराउने हो त्यसलाई ल्याउनेलाई यहाँ इन्डिभिजुअल गर्न धेरै टाइम लाग्छ कि। अब गिग 0/1 लाई गऱ्यो, फेरि 2 लाई गऱ्यो, फेरि 3 लाई गऱ्यो, त्यसरी गर्नुभन्दा एकैचोटि सबैलाई गर्ने नि सजिलो हुन्छ नि त। इन्डिभिजुअल गर्ने होइन, म त इन्डिभिजुअली नै गर्छु भन्दा पनि ठिक छ, त्यो प्रोब्लम भएन कि। इन्टरफेस लेख्ने, गिग 0/1 लेख्ने, अनि म एकछिन पछाडि जति पनि कमान्ड एप्लाई गर्छु त्यो एप्लाई गर्ने कि तपाईँहरूले। तर हामी चाहिँ, म चाहिँ त्यसरी गर्दैन ल। त्यो कति टाइमसम्म वेट गरिरहने, टाइम धेरै इनफ छ भने चाहिँ त्यसो गर्दा हुन्छ। 1 र 2 बेग्ला बेग्लै इन्टरफेस रहेछ भने यसो गर्न पनि सक्यो, गिग 0/1 10 रहेछ मानिने, अर्को पनि रहेछ गिग तपाईँको नर्मली त रेन्जमै राख्ने गरिन्छ ल, 3 रहेछ भने यसरी गर्न पनि सक्यो। तर हाम्रो चाहिँ के छ, कन्टिन्युअस छ नि त। सो 1 2 यस पछाडि के गर्ने, च्यानल ग्रुप प्रोटोकल भन्छ कि, च्यानल प्रोटोकल भन्छ। अब प्रोटोकल मेन्सन गर्नको लागि स्टेटिक द प्रोटोकल होइन कि त एलएसपी र पिएचपी मात्रै हो। अनमोड भनेको स्टेटिक भनेको चाहिँ नट अ प्रोटोकल बेसिस के, इट्स अ स्टेटिक, द्याट मिन्स यु आर गोइङ टु कन्फिगर इट म्यानुअली, द्याट इज अ स्टेटिक। ओके, एन्ड प्रोटोकल बेसिस भनेको चाहिँ कुनै पनि एउटा प्रोटोकलको युजबाट
उसले इनिसिएट गर्ने अटोमेटिक भने जस्तो हो कि एक किसिमको बुझ्ने भने अनि चाहिँ हाम्रो प्रोटोकल छैन अब प्रोटोकल बेसिसले गर्न खोजेको पनि होइन सो के गर्ने त रिमुभ दिस नट दिस वान च्यानल ग्रुप गर्ने ल कतिवटा ग्रुप गर्न दिँदो रहेछ यसले L3 स्विचले 48 वटा च्यानल ग्रुप गर्न सकिन्छ भन्दैछ ल यसले भनेपछि त यसको बुझाइ अनुसार त किन यो दिइरहेछ भन्दै स्ट्याक गर्न सक्ने क्यापेसिटीको स्विच होला ल यो थाहा हुन्छ किन दिइरहेछ भन्दा यसको मिनिङ त यसले हामीले 48 वटा के गर्न सकिन्छ अरे च्यानलहरु क्रिएट गर्न सकिन्छ भन्दैछ कि त्यति धेरै अब युजेस अनुसार गर्ने हो कसै पर्छ भने कोरमा तपाईको त्यस्तो छ भने पर्छ पनि हैन त्यो अलिकति युज नेटवर्कको लागि नै भयो सिनेरो सो च्यानल ग्रुप मैले कति क्रिएट गर्ने यो च्यानल ग्रुप नम्बर चाहिँ के छ भन्दाखेरि यो मस्ट बी सेम हुनुपर्छ यतापट्टि 1 दियो भने यहाँ पनि 1 यहाँ पनि 2 दियो भने 2 3 भने 3 4 दियो भने 4 जति दिन मन छ त्यो दिन पाइयो अप्सन छ मस्ट बी सेम सो मैले चाहिँ अहिले एउटा स्विच 1 र स्विच 2 बिच गरेको 1 2 दिन के भयो त 12 दिएँ कि त्यसमा 48 सम्म दिन सकिने भयो मिस हाम्रो त पोर्ट त जम्मा कति 24 पोर्टको छैन मिस यो 24 पोर्टको होला सायद 24 पोर्टको छ यसमा स्ट्याक गर्न मिल्छ नि त स्विचहरु नै स्ट्याक गर्न मिल्छ के स्विचहरुलाई तपाईको नर्मली सो त्यो कन्सेप्टमा चाहिँ आउँछ ल स्ट्याक भनेको चाहिँ कस्तो भने फिजिकली स्विचहरु 2-3 वटा भए पनि त्यसलाई स्ट्याक भन्छ मैले सुरुमा पनि देखाएको थिएँ होला कम्बाइन गरेर के गर्न सकिन्छ यो तीनटा स्विचको मानव 24 इन्टु कति 3 भयो भने चाहिँ कति पोर्ट आउँछ तपाईको लगभग 3 तपाईको 72 समथिङ कति आउँछ हो नि हैन त्यसै नै अरु स्विचहरु पनि कम्बाइन गर्न सकिन्छ यसले के बुझ्छ भन्दै एउटै स्विचको यति इन्टरफेस भनेर बुझ्छ के भनेको यो तीनटा स्विच हैन कि फिजिकली तीनटा स्विच लोजिकली एउटा भन्ने बुझ्छ के स्ट्याकिङ गरेर चाहिँ त्यतिखेर चाहिँ एग्रिगेसन गर्दा चाहिँ हामीले लिन सकिन्छ के स्विच स्ट्याकिङ भन्छ के स्ट्याकको तपाईको इन्टरफेसको पनि कस्ट धेरै आइपर्छ त्यो गर्न मिल्छ कि कम्बाइन गरेर एउटै बनाउन मिल्छ के यसरी त्यो पनि पाउँछ ल इन्टरफेस हुनुपर्छ ल त्यतिकै चाहिँ हुँदैन नर्मली डाटा सेन्टरहरुमा म्याक्सिमम युजेसमा हुन्छ कि फर्स्ट टु सेकेन्ड सेकेन्ड टु थर्ड थर्ड टु फोर्थ फोर्थ टु 1 यसरी गर्दै यो चारटा स्विचले लोजिकली के बुझ्छ एउटै बुझ्छ के पावर सप्लाईहरु एक्स्ट्रा पावर सप्लाईहरु छ यसरी स्ट्याकिङ गरेर चलाउन मिल्छ त्यो कारणले चाहिँ इन्टरफेस धेरै आउँछ युज आउँछ के त्यही भएर हामी डाटा सेन्टरको स्विचहरु हेर्छौं हैन डाटा सेन्टरको सिस्को स्विचहरु हेर्छौं भने कति धेरै हुन्छ नेक्स्ट स्विचेसहरु 5 पोर्टको स्विचहरु हुन्छ ल म्याक्सिमम These are the switches सिंगल स्विचको रूपमा लेख्दै हैन बुझ्नु भयो सो हजुर यसमा मल्टिपल हेर्दाखेरि इन्टरनली धेरै छ यो सबै के हो तपाईको नेक्सस 9000 सिरिजको स्विचहरु डाटा सेन्टरको लागि स्पेशली स्विचको क्याटेगोराइजेसनहरु गर्ने गरिन्छ अनि त्यही हो अब यहाँ कनेक्सन एउटा देखाएको रहेछ राम्रो कनेक्सन देखाएको रहेछ दिस इज द नेटवर्क कोर लेयर 2 लेयर 3 हुन्छ यो अलिकति पर्छ एग्रिगेसन मिन्स इथर च्यानल ओके एग्रिगेट गर्नुलाई लिंक गर्दा च्यानलिङ गर्नु भन्ने बुझाउँछ अनि यसरी कनेक्सन हुन्छ कि एभ्रीवेयर नेटवर्कलाई यसरी डिफाइन गरेको पाउँछ ल भनेपछि यस्तो कनेक्सनमा त तपाईको एसटीपी इनेबल हुन्छ एसटीपी ले त ब्लक गर्छ त्यसलाई obviously सो के हसम्ममा हामीले के गर्न सकिन्छ म्यानेज चाहिँ गर्न सकिन्छ भन्नुछ यो तपाईको कोरमा के हो डाटा सेन्टरको नेक्सस 7000 सिरिजको लगाउने अरे हैन त्यसपछि के हो सर्भर एसएस को लागि 5000 सिरिजको यो सबै नेक्सस सिरिजको छ ल यो ओके नर्मली स्विचहरु अनि के रिमोट मोडुलहरुको लागि भर्चुअल स्विचिङको लागि यसरी छ 1000 सिरिज कसको हो यो डीसी मिन्स डाटाको लागि होला सो दैट इज द क्याटेगोरी हाम्रो नर्मल मोडुलको लागि 9200 सिरिजको चलाउँछ ल इन्टरप्राइजहरुले चाहिँ स्विचेस डाटा सिटहरु हेर्ने पनि गर्नु होला ल कहिले काहीँ टाइम फ्री भएको बेलामा यसो प्रोडक्टहरु हेर्ने गर्नु होला धेरै सजिलो हुन्छ ल कस्तो भन्दैछ लेन्स एसएस को लागि रहेछ ल यो हेर्ने के प्रोडक्ट सपोर्टमा जाने अनि जुन क्याटेगोरीको चाहिन्छ त्यही हेर्दा हुन्छ के तपाईहरुलाई सजिलो छ यसमा हेर्नको लागि ल स्विचेसमा जाने जस्तो तपाईलाई कस्तो लेभलको लागि चाहिएको हैन यो इन्ड अफ सपोर्ट भन्छ माइलस्टोन रिसोर्सहरु भन्ने कुरा आउँछ स्मल बिजनेसको लागि यो सिरिजको पहिलाको नेक्सस सिरिजको इन्डस्ट्रियल इथरनेट 100 सिरिजको क्याटलिस्ट सिस्कोको सिरिजको भयो नेक्ससको भयो सो यसरी स्विचको क्याटेगोराइजेसनहरु गरेको हुन्छ के 9600 को सिरिजको यो हो ल 9200 सिरिजको स्विचहरु दिस आर द स्विचेस ओके यसको पनि अझै सब सिरिजहरु छ 24 पोर्ट छ 24 48 पोर्टको 48 पोर्टको छ यसमा
यसको पनि अब अझै डिटेल इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ सो टाइम फ्री भएको बेला यसो हेर्दाखेरि हुन्छ ल तपाईँहरू यो लेटेस्ट भन्दा पनि अहिले चलिरहेको स्विचहरूमा पर्छ क्याम्पस इज नथिङ बट द्याट इज अ इन्टरप्राइज लेभल भन्छ र यसमा एसएस लेयरमा युज गर्ने स्विच भन्छ ल यसलाई त्यसरी मोड्युलहरू हुन्छ त्यही भएर इन्टरफेसहरू धेरै एचिभ गर्न सकिन्छ ल अब एउटैको चाहिँ अब यति धेरै इन्टरफेस नै छैन त्यो कसरी भयो भन्ने कुरा तपाईँले गर्नु त्यो पनि ठिक छ त्यसरी चाहिँ के गरिन्छ बन्डलिङ गर्दाखेरि चाहिँ स्ट्याकिङ एग्रिगेट गरेको स्विचहरूमा चाहिँ त्यो धेरै इन्टरफेस आउँछ फिजिकली त मल्टिपल स्विच हो तर लोजिकली एउटै हुन्छ कि सो त्यतिखेर चाहिँ हामीले गर्न जति दिँदा पनि भयो अब 1 2 दिएँ मैले 1 2 दिँदा पनि भएकै छ नभएको कन्डिसनमा म 1 2 दिन्थेँ होला र मैले अहिले 1 2 दिएँ के गर्ने त मोडको कुरा आउँछ ल च्यानल ग्रुप च्यानल नम्बर यो च्यानल नम्बर हो ल अनि मोड दिने मोड के दिने त एक्टिभ अटो डिजायरेबल अन प्यासिभ हामी त के गर्ने भनेको छ सबसे सुरुमा हामी त प्रोटोकलै मेन्सन गरेको छैन सो वी आर गोइङ टु डु द अन मोड इनेबल इथर च्यानल अनली भन्दैछ ल सिम्पल इथर च्यानल अन गर्ने त्यति नै हो कि हाम्रो कन्डिसन सो म के गर्छु अन गरेर के भयो यति गरेपछि भयो अर्को स्विचमा पनि जाने यहाँनिर यसमा पनि सेम प्रोसेस छ एक्ज्याक्टली सेम कमान्ड पनि हुन्छ कि मिस यो टुबेलको मतलब ग्रुप हो यो टुबेल चाहिँ ग्रुपमा पर्ने हो ग्रुप नम्बर च्यानल नम्बर यति हो भनेको अब जस्तै तपाईँले यहाँ 1 नम्बर क्रिएट गर्नुभयो यहाँ 2 छ यहाँ 3 छ गर्दै गर्दै जाँदा कति रहेछ 12 हो भन्ने कुरा आउँछ त्यो सिरियली दिनु पर्दैन सिरियली दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ जुन मन लाग्छ त्यो दिँदा हुन्छ कि भनेको यसको कुनै एउटा रेन्ज छ कि यतिसम्म भन्ने कुनै रेन्ज हुन्छ कि ऱ्यान्डम 48 टोटल चाहिँ 48 ओके 1 to 48 सम्म 1 देखि 48 सम्म दिन मिल्छ यस्तो चाहिँ नगर्नु होला यसले भनेको कुन चाहिँ च्यानल यो स्विच 2 सँग भएको छ त स्विच 1 को च्यानल कुन च्यानल चाहिँ स्विच 2 सँग भएको छ त्यो थाहा पाउँछ त्यो च्यानल नम्बर एउटै हुनुपर्छ 12 सँग हुनेले भएको छ ल त्यो भयो के अब यसले अर्कोसँग पनि क्रिएट गर्ला यो नम्बर कति 13 20 होला अब हाम्रो चाहिँ इनफ छ नि त अहिले हामीलाई त्यस्तो के भन्छ लाइक स्कार्सिटी त छैन नि त छ त छैन सो गरेको प्रब्लम हुँदैन थिएन भने चाहिँ अब प्रोपर्ली गर्दा राम्रो हुन्थ्यो 1 1 2 दिँदा पनि हुन्छ म्याम जतिवटा पोर्ट हुन्छ जतिवटा च्यानल हामी क्रिएट गर्न मिल्छ कस्तो भन्नाले तपाईले जस्तै यसमा 40 वटा दुईटा स्विच छ भने 40 वटा पोर्ट भयो हैन हजुर हजुर 40 वटा इन्टरफेस हुन्छ स्विचमा 48 वटा भनौँ अन्त त्यति च्यानल क्रिएट गर्दा हुन्छ हामीले नै अब यस्तो हो कस्तो भन्दाखेरि मात्र एउटा नर्मल इथर के भन्छ कन्फिगरेबल नै स्विच छ म्यानेजेबल नै स्विच छ तर त्यसमा चाहिँ स्ट्याकिङहरू केही पनि सपोर्ट नहुँदो रहेछ र 24 पोर्टको स्विच रहेछ अब कने गरे यो इथर च्यानल गर्नुभयो 24 इथर च्यानल गर्ने त भन्ने च्यानलिङ भनेको त एटलिस्ट मिनिमममा पनि दुईटा त लिङ्क हुनु पर्यो नि त एउटैसँग त के च्यानलिङ गर्नु ल मिनिङ आयो त आएन नि त हैन ग्रुपिङ गरेको त एउटा त बाइ डिफल्ट पनि थियो मिनिमम पनि दुईटा हुनु पर्यो म्याक्सिमम त 8 देखि 16 सम्म जान्छ कि 8 वटा पोर्ट जान्छ के म्याक्सिमम कम्बाइन गर्न सकिन्छ सो त्यस्ता च्यानलहरू चाहिँ मानौ न यस्तो भन्न खोजेको के खासमा यहाँ छ यहाँ पनि अर्को कनेक्ट गरे अलिकति कोर रहेछ यसलाई मैले अर्को पनि कनेक्ट गर्छु यहाँ पनि मैले अर्को कनेक्ट गरे अब यहाँ के भन्छ भने यो चाहिँ च्यानल नम्बर 12 यो मेरो च्यानल नम्बर 13 यो च्यानल नम्बर 14 यो च्यानल नम्बर 1 यो च्यानल नम्बर 2 गर्दै कतिसम्म गर्न सक्छु 48 वटा यस्तो च्यानल गर्छु यो च्यानलहरू मध्ये इनसाइडमा चाहिँ पोर्ट 8 to 16 सम्म जान सक्छ 8 वटा लिङ्कसम्म हुन्छ ल अहिले हेर्छौँ हामी 16 पनि हुन्छ 8 वटा लिङ्कसम्म जान सक्छ कि इन्टरनली कम्बाइन गर्दा चाहिँ एउटा च्यानलमा बुझ्नुभयो नि सो त्यो चाहिँ च्यानल नम्बर हो यो चाहिँ यो इनसाइडमा हुने लिङ्कहरू अहिले मसँग च्यानल नम्बर कति च्यानल नम्बर चाहिँ 12 हो लिङ्क चाहिँ कति हो लिङ्क चाहिँ दुईटा मात्रै छ बुझ्नुभयो नि अनि मोड के हो अनमोड गरेको त्यो कन्सेप्ट हो अनि यो ग्रुप नम्बर अहिले मसँग इनफ छ त्यही भएर मैले जे मन लाग्छ त्यही दिएको हो कि फरक पर्दैन मैले 1 नै दिनुपर्छ अनि 2 दिनुपर्छ अनि 3 दिनुपर्छ भन्ने होइन जति दिन पनि पाइन्छ मसँग छ नि त इनफ त्यही भएर मैले दिएँ 12 1 र 2 स्विच बिच गरेको भने अलिक सजिलो पनि होस् भनेर 12 दिएको तर फरक पर्दैन होला त्यसमा तपाईहरु होइन म त सिरियली नै दिन्छु मलाई त 1 नै दिन मन लाग्छ कसैको लकी नम्बरहरू पनि हुन्छ त्यो अनुसारले पनि दिन्छ सो त्यसमा कुनै उतो हुँदैन के त्यतिसम्म क्रिएट गर्न सक्नुहुन्छ अब त्यो चाहिँ भएन जस्तै अब तपाईले भन्नुभयो 48 वटा पोर्ट छ स्विचकै 48 वटा पोर्ट छ अब 48 वटै च्यानल क्रिएट गर्ने भन्दा त एउटा लिङ्क एउटा च्यानलमा कतिवटा पर्छ एउटा लिङ्क पर्छ एउटा लिङ्क कनेक्ट गर्नु र च्यानल क्रिएट गर्नु के फाइदा भयो त
कमान्ड मात्रै धेरै भयो कि प्रोसेस मात्रै धेरै इनेबल गर्नुभयो तपाईँले मिनिमम पनि दुईटा त लिङ्क हुनु पर्यो नि त च्यानलिङ गर्ने भनिसके पछाडि सो त्यो चाहिँ कस्तो कन्डिसनमा हुन्छ भन्दा त्यसमा 48 वटा च्यानल कसरी बन्छ भन्नुभयो अघि पनि मैले भने के गरिन्छ स्ट्याकिङ गरिन्छ स्विच एग्रिगेसन गरिन्छ त्यसरी चाहिँ मल्टिपल स्विचहरूलाई एउटै बनाइन्छ फिजिकल्ली मल्टिपल स्विच भए पनि लोजिकली उसले के गर्छ एउटै स्विच हो भन्ने बुझ्छ कि त्यही भएर उसले के गर्छ भन्दा अब यो मल्टिपल स्विचहरूको कम्बाइन गरेर मानौँ तपाईँको यहाँनिर 200 वटा पोर्टहरू रहेछ सो त्यो कन्डिसनमा त यो स्विचमा 48 वटा इथर च्यानल यो स्विचमा 48 वटा होइन कि यो जुन स्ट्याकिङ गरेर स्विच एउटा बनेको छ लोजिकल्ली त्यो स्विचमा चाहिँ 48 वटा हो सो के हुन्छ अब त गर्न पाइयो नि त हैन च्यानलिङ 48 वटै च्यानल गर्न पाइयो नि त सो त्यो चाहिँ स्विच चाहिँ एउटा हो पोर्ट चाहिँ म्याक्सिमम जति पोर्ट हो त्यति चाहिँ कम्बाइनको धेरै हुने भयो पोर्टहरुको चाहिँ स्विच फिजिकली हेर्दाखेरि मल्टिपल स्विच देखियो अघि मैले देखेँ नि हैन यहाँनिर नर्मली डाटा सेन्टरमा त्यही गरेको हुन्छ फिजिकली हेर्दा एउटै मात्रै स्विच छ लोजिकली चाहिँ कतिवटा छ तपाईको कति छ तपाईको सरी लोजिकली हेर्दा लोजिकली हेर्ने भने चाहिँ कम्बाइन एउटै बनाएको छ फिजिकली चाहिँ के छ तपाईको धेरै छ के बुझ्नु भने सो त्यसो गर्दा धेरै इन्टरफेस हामीले एचिभ गर्न सकिन्छ अनि गर्न पाइयो न त एउटालाई इथर च्यानल गर्ने होइन होला त्यस्तो चाहिँ नगर्नु होला कहिले कसैले पनि कमान्ड मात्रै धेरै हुन्छ प्रोसेस किनभने तपाईले त इनेबल गर्नु भयो नि त इन्थर च्यानल फिचर उसले त त्यो अनुसारको इलेक्सन गर्नुपर्छ त्यो अनुसारको पार्टिसिपेट गर्नुपर्ने हुन्छ धेरै तपाईले लोड दिनुभयो कि स्विचलाई त्यही भएर प्रोपरली मात्रै युज गर्ने टेक्नोलोजी युज गर्दाखेरि सो हामी कहाँ थियौँ भन्दा के गर्यौँ हामीले स्विच 1 मा गर्यौँ हैन बनायौँ अब स्विच 2 मा कन्फिगर गर्छौँ ल सो इन्टरफेस रेन्ज तपाईको गिग 0/1 देखि 2 सम्म च्यानल ग्रुप कति भयो 12 मोड के हो अनलक सकियो भयो यहाँ हेर्नु होला अघि मैले तपाईहरुले क्लियरली देखाएको छु त्यहाँनेरि हामीसँग पोर्टहरु थियो अब एकछिन अफ हुन टाइम लाग्छ ल एकैछिन लाग्छ त्यसपछि लाग्दैन इन्टरफेस ब्रिफ आईपी इन्टरफेस प्लिज सरी पहिला यो गिग इन्टरफेसहरु थियो र f0/1 देखि इन्टरफेस थियो कि अब जसै तपाईले यहाँनेर के गर्नुहुन्छ यो इथर च्यानल गर्नुहुन्छ त्यो एउटा लोजिकल के भन्छ इन्टरफेस पनि आउँछ कि बुझ्नु भयो पोर्ट च्यानल बनाएर यसको अन्डरमा कतिवटा छ फेरि गिग 0/1 र गिग 0/2 छ कि यो चाहिँ के भयो यो दुईटालाई कम्बाइन गरेर लोजिकल इन्टरफेसमा काउन्ट भयो कि यो इन्टरफेस सो पोर्ट च्यानल जति दिएको हुन्छ त्यही अनुसारको इन्टरफेस बन्छ के तपाईको बुझ्नु भने अब को छ त यसको इन्टरनलमा कसरी हेर्ने सो इन्टर च्यानल समरी गर्न सक्नुहुन्छ ल सो इट विल सो यु 12 इज अ ग्रुप नम्बर दैट यु हैव मेन्सन PO2 भनेको पोर्ट च्यानल 12 SU भनेको स्विच इन युज S भनेको तपाईको के भन्छ क्यापिटल S भनेको लेयर 2 अहिले हामीले लेयर 2 मै गरिरहेका छौं लेयर 2 इन युज U भनेको इन युज यदि तपाईको SI आको छ भने चाहिँ दुईतिर भइसकेको छैन भन्ने बुझ्नु पर्छ ल कहिलेकाहीँ के हुन्छ भने गर्न त गरिन्छ तर बिकज अफ सर्टेन एरर अघि मैले भने नि हैन त्यो कन्सिडरेसनहरु प्रोपरली गरिँदैन अगाडि नै के कन्फिगर गरेको हुन्छ तपाईको लिंकहरु इन्कन्सिस्टेन्टमा गइदिरा हुन्छ कतिखेरको कन्डिसनमा सो त्यो कारणले अफ हुन पाउँदैन के इथर च्यानल कम्प्लिटली कहिलेकाहीँ डुप्लेक्स नमिल्ला स्पिड नमिल्ला सो त्यो कन्डिसनमा पनि अफ हुँदैन त्यही भएर कहिलेकाहीँ तपाईको SI भएर बसेको हुन सक्छ ल यहाँ आई भनेको स्ट्यान्ड हालौं के भन्दैछ भने युजमा छैन इथर च्यानल गरेको हो आफैलाई मात्रै इथर च्यानलमा बनाएको छ अर्को स्विचसँग उले इलेक्ट भएको छैन भन्ने बुझ्छ ल SI भनेको छ डी भनेको डाटा इन्टरफेसहरु भन्ने बुझाउँछ एउटा मात्रै लिंक अफ भयो भने पनि इथर च्यानल अफ हुन्छ तर सबै डाउन भयो भने चाहिँ हुँदैन ल अनि कुन पोर्टहरु छ भन्ने कुरा छ अब प्रोटोकल त चलाकै हैन अनमोड चलाको त्यो पनि स्ट्याटिक गरेको सो प्रोटोकल छैन दुईटा इन्टरफेसहरु छ पी भनेको के छ अरे पोर्ट इन च्यानलमा छ अरे भनेको कुनै पनि इन्टरफेस डाउन छैन दुईटै च्यानलमा काम गरिरहेछ भन्ने बुझ्छ ल यो भयो अर्को यसको मतलब सस्पेन्डेड स्मल s भनेको सस्पेन्डेड भनेको कहिलेकाहीँ मैले अघि भने हैन इन्कन्सिस्टेन्टमा जान्छ तपाईको एरर डेसिबलहरु हुन्छ सो त्यो गर्ने केही तपाईको एररहरु आयो भने त्यो लिंक त्यसमा जान्छ के पार्टिसिपेट गर्न पाउँदैन बिकज अफ सर्टेन प्यारामिटर जुन हामी डिस्कस गर्यौं अघि त्यो प्यारामिटरहरुको कारणले
यो स्मल क्यापिटल एस स्मल एस बेग्लै बेग्लै छ यहाँनिर है बुझ्नु भने यहाँ क्यापिटल एस छ सो इथर च्यानल गरेँ मैले अब यसमा अरू अरू हेर्न सकिन्छ कोर च्यानल हेर्नु पर्यो कोर च्यानल गरेँ मैले यहाँ देखाउँछु तपाईँलाई भन्दैछ ग्रुप 12 क्रिएट गरेको छ अरे अहिले अहिले हाम्रो एउटै मात्रै ग्रुप छ नि त मल्टिपल छैन त्यो भन्यो अनि 12 छ यो कति टाइम भयो टाइमिङहरू हो हैन लोजिकल स्लटहरू 2/12 अरे हैन भनेको दुईटा छ 12 वटा बन्न सक्छ तर दुईटा अहिले पार्टिसिपेट गरिरहेको छ इन्टरफेस दुईटा छ यो ग्रुप कन्ट्रोलर यो तपाईको के भन्छ सेक्सन भ्यालुहरू हुन्छ यसमा हैन बाइ के छ भन्ने कुराहरू आउँछ कोर च्यानल प्रोटोकल PHP भन्छ PHP भने सिस्को भएको कारणले PHP देखाएको यो छैन हामीसँग भन्दैछ दुईटा पोर्ट छ इथर च्यानलको स्टेट भनेको अनमोड छ दुईटै अनि अहिले कुनै पनि लिंक डाउन भएको छैन लास्ट मा आएको भनेको गिग 0 लास्ट पार्टिसिपेटमा आएको रहेछ यो देखाउँछ ल 3 मिनेट 10 सेकेन्ड भयो सो यसरी इथर च्यानल बन्यो ल तपाईको इथर च्यानल बन्यो अब ट्रङ्क हेर्छौं ल सो इन्टरफेसेस अघिको याद गर्नुहुन्छ भने यहाँनिर के देखाएको छ यो ट्रङ्कमा गिग 0/1 यो स्टेट गिग 0/2 यो स्टेट यही देखाएको थियो नि हैन यसरी याद छ तपाईहरुलाई अगाडिको हामीले हेर्छौं भने याद गर्छौं भने हामीले इथर च्यानल जुन हामीले के भन्छ गर्यौं त्यतिखेर हामीलाई ट्रङ्क गर्दाखेरि त्यही देखाएको थियो के जस्तै आई थिंक अन दिस स्विच होप यो देखायो भने राम्रो देखाएन भने ठिकै छ तपाईहरुले गरेर हेर्न सक्नुहुन्छ जुन हामीले ट्रङ्क गरेको थियो ट्रङ्क गर्दाखेरि हामीले त्यो देखाएको थियो कि क्लियरली मैले भनेको थिएँ कहाँनेरि भने भनेर निकै अगाडिको कमान्ड लोड नहुँदो रहेछ ठिकै छ तपाईहरुले चाहिँ ट्रङ्क गरेर हेर्दा हुन्छ फिजिकली हामीले के त दुईटा इन्टरफेस देखाइरहेको थियो कि इन्डिभिजुअली इलेक्ट गरिरहेको थियो मैले भनेको थिएँ हैन तर अहिले के छ त्यो छैन ल किन दुईटै कम्बाइन भइसक्यो कि केमा कोर च्यानलमा कोर च्यानल कतिमा 12 मा अनमोड 802 ट्रङ्किङ 1 ठीक छ सो यसरी के छ प्रोपर्टी तपाईको भन्यो इथर च्यानल भन्यो ल अब कुरा यही हो यहाँबाट कम्युनिकेसन भइराछ कन्टिन्युअस गइराछ अघि एउटा लिंक डाउन गर्ने बित्तिकै उतो भइराथ्यो कति छ तपाईको लेस देन 1 मिली सेकेन्डमा रिप्लाई भइराछ ल यति फास्ट भइराछ कसैमा 50 सेकेन्ड लागिराछ अब मानौ मेरो एउटा लिंक डाउन भयो अब त्यो उतो गरिरहनु पर्छ भन्ने छैन मैले फिजिकली नै एउटा लिंकलाई के गरे डाउन गर्छु यहाँनेरि मसँग दुईटा इन्टरफेस छ मलाई थाहा छ कन्फिगर टर्मिनल सरी कन्ट्रोल शिफ्ट 6 गर्ने ल कन्ट्रोल शिफ्ट 6 ओके यो यसले लिन्छ यो इक्विपमेन्टले त्यही भएर यसलाई लिएन कन्ट्रोल शिफ्ट 6 ले एकैचोटी चेक गर्छ ल यस्तो केही ट्रान्सलेटमा गयो भने सो कम्युनिकेसन भइ नै रहेछ यो स्विच हेर्ने भने यसरी म के गर्छु भने मेरो एउटा लिंकलाई म डाउन गर्छु टर्मिनल इन्टरफेस अब लिंक निकाल्दा पनि हुन्छ अब निकालिरहनु भन्दा पनि अब हामी किन त्यो निकालिरहने हैन अब रियलमा के एरर आउँछ अब हामीमा एरर नआए पनि मैले दिइहालेँ यो तपाईको इथर च्यानल देखि बाहिरको त हैन सो के असरै छैन ल यसमा गइराछ कम्युनिकेसन भइराछ नो इश्यू सो इथर च्यानल गरेन भने समरी गर्छु त्यसले भनिराछ गिग 0/1 के भयो रे डाउन भयो ल छैन पार्टिसिपेटमा अर्को मात्रै काम गरिराछ अब के भयो दुईटै डाउन भयो भने मात्रै यसले काम गर्न छोड्छ नत्र एउटा राउन्ड जेलसम्म के हुन्छ काम गरिरहन्छ मानौ मेरो अर्को पनि डाउन भयो गिग 0/2 पनि डाउन भयो अब चाहिँ इथर च्यानल नै जान्छ नि त अब लिंक जान्छ त्यसो भए त दुईटै डाउन भइसक्यो पछाडी त एटलिस्ट एउटा चाहिँ अफ हुनु पर्यो अब कम्युनिकेसन हुँदैन त्यही हो तर एटलिस्ट एउटा पार्टिसिपेट गर्ने बित्तिकै फेरि के हुन्छ यिनीहरुले कम्युनिकेसन गर्छ कि लिंक एकछिन अफ गर्न टाइम लाग्छ ल बिकज अफ एसटीपी प्रोसेस तपाईको एउटै मात्रै लिंक भयो भने उले त्यो गर्छ इलेक्सन त्यही भएर एउटा एसटीपी प्रोसेसको कारणले एकछिन टाइम लाग्छ र्यापिड स्पेन्डिङ टी चलाउँदा पनि हुन्छ तपाईहरुले हाम्रो चाहिँ के छ अहिले पीबीएसटी नै छ के त्यही भएर टाइम लाग्छ यसमा वेट गर्नुपर्ने हुन्छ फेरि अब दुईटै इन्टरफेसलाई ब्याक ल्याउन पनि पाइयो दुईटै लिंक आउँछ ब्याक आयो होला सायद सो इथर च्यानल समरी र यसमा तपाईको कहिलेकाहीँ के हुन्छ नि लिंक अफ भइदिदैन अन द प्याकेट ट्रेसर स्पेशली किन भन्दाखेरि अस्ति कसको पनि त्यो इस्यु आइरहेको थियो किन अफ हुँदैन भन्दाखेरि दे गो टु द इन्कन्सिस्टेन्ट मोडमा गएर बसिदिन्छ ल यो पोर्टहरु बुझ्नु भने
रियल टाइममै यो हुँदैन, रियल टाइममा इलेक्सनमा आइहाल्छ, यसमा चाहिँ त्यो इस्यु छ। त्यही भएर के गर्छ, एउटा लिङ्क डाउन हुँदा त तपाईँको हाम्रो कुनै प्याकेटहरू लस भएको देख्दैन होइन, फेरि तपाईँको अप हुँदाखेरि चाहिँ के हुन्छ त्यो सिनारीमा? यहाँलाई के भयो भन्दा लोजिकली यो के थियो, एउटै लिङ्क भएको थियो होइन, दुईटा एउटै लिङ्क भएको थियो कि इन्टरनली दुईटाले काम गरिरहेछ हो, फिजिकली एउटै, इन्टरनली फिजिकली के छ दुईटा छ, एउटा डाउन भयो अर्कोले काम गरिरहेछ किनभने दुईटै अप छ नि त, फरवर्डिङमा छ। दुईटै डाउन भइसकेपछि फेरि अप हुँदा के हुन्छ, पहिला त जुन हाम्रो लोजिकल लिङ्क छ उसैले एसटिपीमा भाग लिइरहेको जस्तो देखिरहेको थियो, अब त्यो एसटिपीको प्रोसेस त डाउन भएको थिएन, दुईटै डाउन भइसकेपछि त ऊ पनि डाउन भयो, पोर्ट च्यानल पनि डाउन भयो, डाउन फेरि अप हुँदा एसटिपीमा जान्छ। एसटिपीको पनि हामीले चलाइरहेको अहिले के छ, पिबिएसटी छ, कति लगाइदिन्छ 50 सेकेन्ड जस्तो लगाइदिन्छ। अब यसमा 50 सेकेन्ड मात्रै होइन, फेरि प्लस तपाईँको के पनि हुन्छ, इथर च्यानल अप हुनुपर्ने हुन्छ, सो 30 सेकेन्ड त्यसमा पनि लगाइदिन्छ, भनेपछि के भयो, टाइम धेरै लाग्यो क्या। मैले भन्नु खोजेको तपाईँको एउटा मात्र लिङ्कले चलिरहेको छ, एउटा लिङ्क मात्र डाउन भयो, अर्को लिङ्क फेरि तपाईँको केही ब्यान्डविड्थ लस हुन्छ, ब्यान्डविड्थ थोरै हुन्छ, कम हुन्छ, कम त हुन्छ भने त्यो यसमा चाहिँ तपाईँको डाटा प्याकेटहरू लस हुन्छ कि नै कनेक्ट गर्दाखेरि? लस हुँदैन, लस हुँदैन, स्लोनेस हुन्छ, लस हुँदैन, स्लोनेस हुन्छ यसमा। मिस यसमा ट्राफिक बाटेको हुन्छ कि बाटेको हुँदैन? कस्तो भन्नाले जस्तैमा 1 GB माथि दिएछ, 1 GB तल टोटली 2 GB लोड ब्यालेन्स भएर गइरहेको हुन्छ ल। कहाँबाट गइरहेछ, गिग 0/2 हो, पोर्ट च्यानलबाट जाने होइन नि त, त्यो त लोकल इन्टरफेस हो नि त, काम चाहिँ कसले गर्छ, फिजिकलले नै गरिरहेको हुन्छ नि त, 2 बाट गइरहेको छ ल। डिप छ लोड ब्यालेन्स भन्ने मैले युट्युबमा भिडियो छ, त्यो सिसिएनपी लेभलको एकचोटि हेर्नु होला ल सबैजनाले, एनी लेभलमा छैन तर पनि आई वुड लाइक टु रिकमेन्ड यु होइन, त्यो जानु होला किनभने त्यो अलिकति लामो टपिक छ, मैले त्यो गराएको छु, एनपी लेभलमा छ, त्यो एकचोटि युट्युबमा पनि छ होला, त्यो एकचोटि हेर्नु ल सबैजनाले, के हुन्छ त लोड ब्यालेन्समा भन्ने कुरा। सो यहाँबाट केमा आइरहेछ, गिग 0/1 मा, यहाँ केबाट आइछ, गिग 0/2 बाट गइरहेछ, लोड ब्यालेन्स हुन्छ ल, म्याकेडेसको आधारमा पोर्टको आधारमा हुन्छ क्या। सो त्यो अब यहाँ गराउँदा हुँदैन, निकै टाइम लाग्छ त्यो होइन, 1 डेकै क्लास लाग्छ। सो लुक द्याट भिडियो ल एकचोटि, इथर च्यानल लोड ब्यालेन्स भन्छ ल, त्यहाँ मैले क्लियरली मेन्सन गरेको छु कसरी तपाईँको इथर च्यानलले काम गर्छ भनेर ल, हेर्नु होला सबैजनाले एकचोटि। सो त्यो तपाईँहरूलाई फाइदा हुन्छ एनपी लेभलमा चाहिँ। तर नर्मली हेर्ने भने एउटा कुरा यो बुझ्नु होला, जति पनि हामी लोजिकलको कुरा गर्छौँ काम चाहिँ फिजिकलले नै गर्छ कि, बट टेक्नोलोजिकल हिसाबले त्यसलाई के गर्छ, समराइज गरेर एउटा बनाएको हुन्छ। सो यस दे वर्क्स फिजिकली काम गरे पनि त्यसमा केही कुराहरूलाई उसले ब्रेक गर्छ, केही कुराहरूलाई समअप गर्छ, सो त्यो चाहिँ हामीले एचिभ गर्न सकिन्छ, थ्रुपुट धेरै हुन्छ, त्यसरी उसले बेस गर्छ कि त्यो एल्गोरिदममा डिफाइन हुन्छ। अहिलेको लागि यसरी बुझौँ, त्यसमा पनि नजाउँ धेरै, इथर च्यानलमा नजाउँ, लोड ब्यालेन्सहरूमा नजाउँ, त्यो डिप टपिक हो खासमा, इथर च्यानलको सबैभन्दा डिप टपिक मानिन्छ इथर च्यानल मध्ये, इथर च्यानलको टपिक मध्ये। सो यसमा के बुझौँ भन्दाखेरि तपाईँको जब एउटा लिङ्क डाउन हुन्छ, जस एटलिस्ट जबसम्म एउटा लिङ्क बाँकी रहन्छ तबसम्म काम गरिरहन्छ कि, तर सबै लिङ्क डाउन भयो भने चाहिँ पोर्ट च्यानल पनि डाउन हुन्छ, लोजिकल लिङ्क जुन बनेको हुन्छ त्यो पनि डाउन हुन्छ। सो फेरि अप हुँदाखेरि इलेक्सनमा जान्छ। सो यु क्यान कन्फिगर द ऱ्यापिड पिबिएसटी सो द्याट यु क्यान कन्भर्ट अ लिटल बिट मोर फास्टर देन द्याट अफ पिबिएसटी। पिबिएसटी मोड भन्दा मात्रै पनि ऱ्यापिड पिबिएसटीमा चाहिँ केही हदसम्म अलिकति धेरै तपाईँले गर्न पाउनुहुन्छ, अलिक छिटो कन्भर्जेन्स हुन्छ, सो त्यो तपाईँले गर्न सक्नुहुन्छ ल। ओके, सो द्याट इज द तपाईँको के भन्छ, यसरी तपाईँको इथर च्यानलले काम गरिरहेको हुन्छ। क्लियर छ इथर च्यानलमा। म भोलि अब तपाईँको उत्समा देखाउँछु, GNS3 मा देखाउँछु र त्यहाँनिर चाहिँ म यसरी के भन्छ स्पिडहरू धेरै भयो, सम भयो, यहाँ 2 GB आयो भनेर पनि देखाइदिन्छु ल। यसमा एउटा कमान्ड चल्दैन, यदि कसैलाई GNS3 चलाउन आउँछ भने त्यो हेर्नु ल, यो कमान्ड चलाउनु ल। सो इन्टरफेस
4 च्यानल दिन्छ कि 4 च्यानल 12 ओके ठिक छ ल यसमा चाहिँ यो चाहिँ राम्रो भयो ल हामीलाई यहाँ हेर्ने भने ब्यान्डविड्थ कति छ कति हो यो 2 लाख होइन 21 लाख धेरै देखाएको थियो के भयो समथिङ त्यति छ होइन त्यति देखाइरहेको छ ल 4 च्यानल 12 अब मैले के भयो एउटा लिङ्क डाउन भयो ल मेरो कन्फिगर टर्मिनलमा गएँ म मेरो इथर च्यानलको एउटा लिङ्क डाउन भयो क्लियरली देखाएन भने म भोलि देखाउँछु सट डाउन गरेर मैले होइन डु सो इन्टरफेस 4 च्यानल 12 सो यहाँ कति भयो त्यो डाउन हुन्छ ल किन देखाएन यसमा कनेक्टेड ब्यान्डविड्थ लेस हुन्छ कि थोरै आउँछ यो अलिकति देखाएन बट स्टिल फाइन छ ठिकै छ भनेर नै भोलि हेरौँ ल ब्यान्डविड्थ घट्छ कि बुझ्नुभयो नि सम हुन्छ घट्छ त्यसरी जान्छ अझै अरू कमान्डहरू भएको भए म देखाइदिन्छु तपाईँहरूलाई सो इथर च्यानल 4 च्यानल मात्रै छ यसमा त्यो अरू नै छैन कि अदरवाइज हामीले क्लियरली देख्न सकिन्छ नम्बर अफ इन्टरफेस डाउन हुन्छ हामी भोलि गएर हेर्छौँ ल त्यो कम्प्लिटली म देखाइदिन्छु तपाईँहरूलाई के हुन्छ भनेर इन्टरफेस गिग 0/2 के गर्ने नो सेकेन्ड अब फाइनली एउटा गरौँ अनि त्यस पछाडि तपाईँहरूले अर्को गर्नु होला अनि भोलि हामी बाँकी रहेको गर्छौँ अहिले हामीले गरिरहेको चाहिँ कम्प्लिटली लेयर 2 बेसिसमा गरिरहेछौँ ट्रङ्क क्रिएट गरेर गरिरहेछौँ द्याट इज आवर कन्सर्न सो अर्को चाहिँ लेयर 3 पनि छ अनि अलिकति धेरै कमान्डहरू हामीले चलाउन पाउँछ होइन रियल बेसिसमा सो त्यो चाहिँ ज्यानस्ट्रीमा म कम्प्लिटली देखाइदिन्छु त्यहाँ तपाईँहरूलाई अलिकति धेरै कमान्डहरू चलाउन पाउँछ कसरी हुन्छ ज्यानस्ट्री इन्स्टल गर्दै गर्दा हुन्छ तपाईँहरूले भएन भने एउटा क्लासै गर्नुपर्ने हुन्छ त्यसको पनि इन्स्टल गर्ने तरिकाहरू आई होप गर्न सक्नुहुन्छ होला सायद त्यो सफ्टवेयर इन्स्टल गर्न नत्र म देखाइदिन्छु त्यसमा प्रब्लम भएन सो यहाँनिर जाउँ फिजिकली त्यो त गऱ्यो अब पिएचजिपीबाट गरौँ ल पिएचजिपी भन्दा एलएसपी गरौँ पिएचजिपी तपाईँले गर्न सक्नुहुन्छ हटाउनु पर्यो रिमुभ गर्नु पर्यो के गर्ने कम्प्लिटली हटाउन मन छ इन्टरफेस लोजिकल इन्टरफेस पनि हटाउन मन छ सबै कम्प्लिटली हटाउन मन छ यो इन्टरफेसमा जे थियो त्यो सबै हटोस् भन्न मन छ भने के गर्ने भन्दाखेरि डिफल्ट किनभने मैले यहाँनिर ट्रङ्क भनेको छु डटन क्यू भनेको छु अनि बिस्तारै हटाउनु हो अनि त्यस पछाडि मोडहरू डिफाइन गरेको छु इथर च्यानलको सो 1 बाइ 1 हटाउनु पर्यो कि हटाउँदाखेरि 3-4 चोटि हटाउनु पर्छ नो भन्दै हटाउँदै गर्नु पर्यो म त्यसै नभने म के गर्ने मलाई डिफल्टमा मेरो जस्तो इन्टरफेस थियो त्यस्तो होस् कि सो के गर्ने डिफल्ट इन्टरफेस नाम के हो गिग 0/2 यसले के गर्छ डिफल्टमा लान्छ ल मिलेन भन्दैछ किनभने यो डिफल्टमा गयो अर्को वानलाई सो दुईटै इन्टरफेस के गर्ने हटाउने डिफल्ट बनाउँछ यसमा मात्रै होइन अर्को स्विचमा पनि म त्यही गर्छु हटाइदिन्छु दुईटै कन्फिगर टर्मिनल इन्टरफेस कति छ तपाईँको सरी डिफल्ट इन्टरफेस गर्ने गिग 0/2 भने यो चाहिँ इन्टरफेस रिसेट गरेको कि सक्यो ल हट्यो ल तर यो हट्दैन फेरि यहाँ हेर्नु ल डु सो आइपी इन्टरफेस ब्रिफ यो हट्दिँदैन कि लोजिकल इन्टरफेस त्यही भएर यसलाई पनि के भने कम्प्लिटली हटाइदिने के गर्ने नो इन्टरफेस 4 च्यानल 12 गर्ने ल हट्छ ल अब चाहिँ यो इन्टरफेस जुन छ त्यो हट्छ यस्तो चाहिँ हट्दैन है फेरि यो लोजिकल इन्टरफेस हो त्यही भएर यो रिमुभ हुन्छ होइन म यो F0/1 लाई चाहिँ हटाइ नै दिनु पर्यो त्यो चाहिँ हट्दैन 2 लाई हटाउनै पर्यो त्यो चाहिँ हट्दैन किन त्यो त फिजिकली हो नि त यसलाई त हटाउनु कुरा आउँदैन त्यही भएर यो चाहिँ हट्दैन है लोजिकल इन्टरफेस चाहिँ हट्छ ल इफ यु वान्ट सो यहाँ हेर्दा हुन्छ तपाईँले हेर्नुभयो कुनमा हटायो सो यहाँ हेरौँ अब चाहिँ के हुन्छ हट्छ ल अर्को स्विचमा पनि त्यही गर्छौँ किनभने हामी कुनै पनि मिसम्याच चाहँदैनौँ नो इन्टरफेस 4 च्यानल अब मलाई क्रिएट गर्नु छ पिएचजिपीबाट सो लेट अस गो एन्ड क्रिएट इट ओके सेम प्रोसेस इन्टरफेस रेन्ज 0/1 to 2 स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन डटन क्यू ट्रङ्क बनाउने स्विच पोर्ट मोड ट्रङ्क यो भयो एउटा साइडमा ट्रङ्क भन्यो अर्को स्विचमा जाने सेम कमान्ड
interface range 0/1 to 2 switch port trunk encapsulation thank you switch port mode so दुईतिर ट्रङ्क भयो यो चाहिँ स्योर हुने सुरुमा एकछिन वेट गर्ने बरु 1 मिनेट जस्तो स्योर हुने त्यसपछि के गर्ने इन्टरफेस भित्रै छौं हामी अहिले सो म फेरि इन्टरफेस दिनु पर्दैन मैले इन्टरफेस भित्रै छु म यही इन्टरफेस भित्र सो के गर्छु च्यानल प्रोटोकल LSCP कि PHP LSCP ल PHP हो भने PHP गर्ने त्यहाँ च्यानल ग्रुप कति क्रिएट गर्नु मलाई 1 गर्न मन लाग्यो मोड के गर्ने धेरै अप्सन छ नि यहाँ ल मैले प्रोटोकल मेन्सन गरे LSCP अब मलाई मोड मेन्सन गर्नुपर्ने छ LSCP मा अघि भर्खर हेरेको छ LSCP हो भने एक्टिभ र एक्टिभ बन्छ एक्टिभ र प्यासिभ पनि बन्छ तर प्यासिभ दुईतिर राख्नु पनि बन्दैन त्यो कुरा हामीलाई थाहा छ हो सो अब यहाँ जान्छु म भनेपछि यो इन्टरफेसहरुलाई म के राख्ने त त्यसो भए मोड LSCP गर्यो यतापट्टि मैले प्यासिभ राखे यहाँ पनि प्यासिभ राखे भने बन्छ बन्दैन यतापट्टि अटो एक्टिभ राख्छु यता पनि एक्टिभ राख्छु बन्छ बन्छ एक्टिभ र प्यासिभ बन्छ भने प्यासिभ र प्यासिभ चाहिँ हुनु भएन भन्ने हाम्रो कन्सर्न हो ल तर तपाईले के गर्नुभयो तपाईले प्रोटोकल मेन्सन गर्नुभयो र होइन म त अटो पो राख्नु पर्यो भन्नुभयो जबकि प्रोटोकलले भनिरहेछ LSCP मोडमा चाहिँ अप्सन देखाइरहेछ नि यो अप्सन भनेको पोसिबल अप्सन हो मोड पछाडी के दिन सकिन्छ भनेर एक्टिभ पनि दिदा भयो अटो पनि डिजायरेबल अन प्यासिभ तर हाम्रो इनिशिएट गरेको के हो LSCP दैट मीन्स वी हैव टु मेन्सन एक्टिभ or the passive. That's the option. But what I did the auto, which is a PHP mode. So what will happen? के भन्यो DIC 0/1 र 2 अलरेडी के छ अरे तपाईको डिफरेंट टाइप अफ प्रोटोकल छ अरे जबकि मैले डिफरेंट टाइप अफ मोड डिफाइन गरे भन्दिदैछ ल रिजेक्ट भयो के अब के गर्नु पर्यो त्यसो भए मलाई यो हैन कि मलाई एक्टिभ गर्नु छ अनि सेम प्रोसेस channel protocol LSCP channel group कति वान मोड के हो उतापट्टि एक्टिभ छ यता मैले प्यासिभ गरे ल भयो भयो एक्जिट हेर्ने सो इथर च्यानल समरी के छ डाउन छ एकछिन वेट गर्ने अब भएन भने एकचोटी शटडाउन गरेर नो शटडाउन गर्ने ल रिइनिशिएट गर्ने इन्टरफेसहरुलाई ल डाउनमा गयो किन डाउनमा गयो थाहा छ किन भन्दा पहिला धेरै यसलाई जिगज्याग गर्यो कि यसलाई चलाइयो के धेरै त्यही भएर डाउनमा गयो ल के गर्ने यस्तो स्टेटमा गएपछि कन्फिगर टर्मिनल छिटो चाहिन्छ भने अफ हुन्छ वेट गर्नुपर्छ निकै टाइम 1 to 2 गर्ने शटडाउन गर्ने एकचोटी नो शटडाउन गर्ने एकचोटी नट ओन्ली वान साइड बोथ साइडमा गर्दा हुन्छ दुईटैले तपाईको के पार्टिसिपेट गर्नुस् न एसटीपी को कारणले यो प्रोसेसहरु हुन्छ तर त्यस्तो धेरै उदो लाग्दैन अब लिंक अप हुन्छ ल अब भन्ने शटडाउन गर्ने एकचोटी सो त्यस्तो गाह्रो छैन एप्लाई गर्नको लागि अन मोडको म लेखिदिन्छु इन्टरफेस रेन्ज यो बुझ्नु भएला तपाईले 1 to 2 switch port trunk encapsulation.1q trunk channel group PHP LSCP मा के गर्ने अन हैन एक्टिभ कि प्यासिभ भन्ने यो बुझिहाल्नुहुन्छ यसमा अर्को कमान्ड थप्ने च्यानल प्रोटोकल यो कसको यो भयो तपाईको यसको होला नि यो भयो अर्को लास्ट फाइनली भनेको PHP को छ के भन्छ PHP को चाहिँ के हुन्छ
अटो राख्ने के राख्ने डिजायर राख्ने यो मोड थाहा रहेछ गर्ने र पिएचपी गर्ने एकचोटि यो चाहिँ तपाईहरुले गर्नु होला ठीक छ त्यसै तीनटा वेमा तपाईले गर्न सक्नुहुन्छ ठीक छ यो भयो अनमोडको यो भयो तपाईको पिएचपी को यो भयो के को एलएसपी त्यसरी 3 वेजमा तपाईले यसको गर्न सक्नुहुन्छ ल बोथ सुइटमा एउटा मात्रै हैन सो लेट अस सी ओके अफ भयो अब हेर्दा हुन्छ इन सो इथर च्यानल कसैलाई फुल फर्म आउँदैन झन् चाहिँ लाग्ने समरी गर्ने ल तर फुल फर्म सर्ट फर्ममा पनि दिन्छ लिन त हैन तर समरी गर्दा हुन्छ यसै गर्दा पनि भयो के गर्न त सो इथर च्यानल र सिसिएमए लेभलमा अलिकति फुल फर्मै जानेको राम्रो मानिन्छ हैन सिएलआई चलाउँदाखेरि बिस्तारै सर्ट फर्ममा जान्छ एलएससीपी अफ छ लेयर 1 सो यसरी हामीले के गरिन्छ इथर च्यानल गरिन्छ र मल्टिपल लिंक्सहरुलाई कम्बाइन गरी एउटै बनाउने गरिन्छ यु क्यान डु विथ द मोड स्पेशली ओपन प्रोटोकल हुँदाखेरि चाहिँ यो सबैभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने एलएससीपी किनभने ओपन भएको कारणले पीएचपी सिस्को भेन्डरमा छ भने ठीक छ फाइन स्ट्याटिक त नर्मल भइहाल्यो ओके सो यसरी गर्न सकिन्छ मैले दुईटा लिंकहरु कनेक्ट गरे तपाईं अलिक धेरै लिंकहरु कनेक्ट गरेर गर्नु होला अर्को स्विच पिकअप गर्दा पनि हुन्छ एल2 स्विचै मात्रै पिकअप गर्दा पनि हुन्छ यो स्विच मात्रै यो स्विच पिकअप गर्दा पनि हुन्छ ओके त्यसरी गर्न सक्नुहुन्छ के सोध्नु छ आजको टपिकमा